ओके, इन्युमेरेसन जुन हामीले कुरा गर्दैछौँ, इन्युमेरेसन खास गरी 3-4 वटा तपाईँको प्रोटोकल अथवा 3-4 वटा एप्लिकेसन भित्र हुने गर्छ ल इन्युमेरेसन। इन्युमेरेसनमा हामीले पार्टिकुलर युजर नेमहरू, पार्टिकुलर तपाईँको एक्टिभिटी ब्रुट फोर्सहरू, युजर ग्रुपहरू, डिफल्ट पासवर्डहरू, डिएनएसहरूको इन्युमेरेसन गर्न सक्छौँ। त्यसका लागि हामीलाई जरुरत पर्छ पहिला त नेटबाइज एउटा प्रोटोकल। जस्ट यो नेटबाइज प्रोटोकल चाहिँ हाम्रो के को सिस्कोको प्रोटोकल हो, ध्यान दिनु। ओके, सरी, विन्डोजको प्रोटोकल हो यो, जस्ट विन्डोज प्रोप्राइटरी प्रोटोकल हो। पोर्ट नम्बर 135, 137 अनि पोर्ट नम्बर कति 138 देन 139 मा चल्छ ल नेटबाइज, ध्यान दिनु होला। टिसिपी अनि युडीपी। यो कस्तो भने कसरी यसरी चल्छ भन्नुहुन्छ भने नेटबाइज तपाईँको पार्टिकुलर एसएमबीमा हैन, अथवा नेटबाइज तपाईँको एसएनएमपीमा, नेटबाइज एसएमटिपीमा, नेटबाइज एनटिपीमा भएर चल्छ कि नेटबाइजकै सपोर्ट। नेटबाइज भनेको जस्ट माइक्रोसफ्ट जुन छ, माइक्रोसफ्टको अथवा माइक्रोसफ्टको अपरेटिङ सिस्टमसँग इन्टिग्रेटेड तपाईँको के हो प्रोटोकल होला, ध्यान दिनु होला। नेटबाइजले हामीलाई कम्प्लिट त्यो सिस्टमको एउटा इन्फर्मेसन कलेक्सन गर्छ, अथवा एउटा सिस्टमको एउटा जुन सिस्टम हाम्रो टार्गेट हो त्यो सिस्टमको तपाईँको कम्युनिकेसनमा हेल्प गर्छ ल नेटबाइजले हैन। जसले चाहिँ के गर्छ, दुईटा 2 or more देन सिस्टमको बिचमा कम्युनिकेसन, डेटा सेयरिङ अथवा डेटा तपाईँको भनौँ न रिसोर्सेसको लागि नेटबाइज युज हुन्छ। यो माइक्रोसफ्टमा मात्रै हुन्छ कि, जहाँ लिनक्समा नेटबाइज हुँदैन है। त्यसपछि एसएमटिपी भन्ने प्रोटोकल छ जुन इमेल प्रोटोकल हो एसएमटिपी हैन, सिम्पल मेल ट्रान्सफर प्रोटोकल, पोर्ट नम्बर 25 ल। अर्को टिसिपीको ध्यान दिनु होला। पोर्टहरू याद गरिहाल्नुहोस् ल, तपाईँले यो बुझ्नै पर्ने हुन्छ। टिसिपीको पोर्ट नम्बर 25 मा हुन्छ एसएमटिपी। एसएनएमपी हुन्छ ल एउटा, एसएनएमपी ध्यान दिनु होला। यो एसएनएमपी भन्ने चाहिँ एउटा यस्तो प्रोटोकल छ जो एसएनएमपी भन्ने, यो एसएनएमपी प्रोटोकललाई तपाईँहरूले मजाले स्टडी गर्नुहोस् ल। एसएनएमपीमा एसएनएमपी भनेको प्रोटोकल चाहिँ तपाईँको पार्टिकुलर कस्तो हुन्छ भने, हुन त अब समग्रमा इन्युमेरेसन जब हामी इन्फर्मेसन कलेक्सन गर्छौँ, इन्युमेरेसन जब हामी गर्छौँ, इन्युमेरेसन पार्टिकुलर इब्री जति पनि म यहाँनिर भन्दैछु अहिले प्रोटोकलहरू, यो प्रोटोकलहरूको मिसकन्फिगरेसन नै हो कि हामीले डिफाइन गर्ने, फाइन्ड गर्ने। मिसकन्फिगरेसन कहाँनिर छ त भन्ने कुराहरू नै हो। एसएमटिपीमा मिसकन्फिगरेसन के गरेछ, नेटबाइजमा मिसकन्फिगरेसन के गरेछ, यो एसएमटिपी, एसएनएमपी, नेटबाइज यो प्रोटोकलको यो सहायताले, यसको हेल्पले हामीले केसम्म त्यो मेसिनको छोटो भए पनि केसम्म इन्फर्मेसन चाहिँ हामीले ग्यादरिङ गर्न सक्छौँ, अथवा के चाहिँ हामीले नोटिस दिन सक्छौँ, लिन सक्छौँ भन्ने कुरा नै डिपेन्ड गर्ने हो। यो एसएनएमपी भन्ने एउटा प्रोटोकल छ। यो प्रोटोकल भनेको तपाईँको विन्डोज अपरेटिङ सिस्टम रिलेटेड मेसिनमा यो प्रोटोकल इनेबल हुनैपर्छ, यो प्रोटोकल रनिङमै हुनुपर्छ। तर यो प्रोटोकल रनिङ गर्दै गर्दा यो प्रोटोकललाई तपाईँको यसको कन्फिगरेसन जो हुन्छ, यो प्रोटोकल जति तपाईँको सिक्युरिटी हुन्छ, यो प्रोटोकललाई जति तपाईँले सिक्योर कन्फिगरेसन गर्नुपर्ने हुन्छ, त्यो सिक्योर कन्फिगरेसन गर्न धेरै नै कम साथीहरूले सकेको हुन्छ। र यो एसएनएमपी प्रोटोकलले हामीलाई धेरै ठुलो हेल्प गर्छ, ध्यान दिनु होला। त्यही भएर एसएनएमपीको कन्फिगरेसनहरू तपाईँले मजाले अझ थप स्टडी गर्नु होला, कसरी कन्फिगरेसन गरिन्छ, कसरी फिल्टरिङ गरिन्छ एसएनएमपीमा, कसरी पार्टिकुलर भल्नरेबिलिटीहरू नदिने हैन, अथवा सिस्टमलाई सेक्युरिटी गर्ने हामीले कसरी गर्न सकिन्छ एसएनएमपीमा चाहिँ यो स्टडी गर्नुहोस् ल। पोर्ट नम्बर 161 मा युज हुन्छ, जो चाहिँ युडीपीको पोर्ट नम्बर हो ल, ध्यान दिनु होला। एसएनएमपी हैन। अनि त्यसपछि एलडीएपी अथवा एलड्याप भन्छ ल। एलडीएपी प्रोटोकल छ जो चाहिँ पोर्ट नम्बर कति 389 मा युज हुन्छ ल यो एलडीएपी, यो टिसिपीको। त्यसपछि तपाईँको एक्सएमबी हुन्छ एउटा, एक्सएमबी हैन, एक्सएमबी प्रोटोकल चाहिँ तपाईँको पार्टिकुलर पोर्ट नम्बर 445 हैन, टिसिपीको र युडीपीको। देन पोर्ट नम्बर 139 पनि युज गर्छ ल यसले, ध्यान दिनु होला। अब 139 त नेटबाइजसँग एसएमबी भयो भने 139 युज हुन्छ ल, ध्यान दिनु होला। हामीले माथि 139 नेटबाइजको भनेका छौँ, तर नेटबाइज को हेल्पले एसएमबी भइरहेछ भने त्यहाँ चाहिँ पोर्ट नम्बर 139 युज हुन्छ भन्न सकिन्छ को एसएमबीको पनि। अनि त्यसपछि तपाईँको एनटिपी भन्ने एउटा अर्को प्रोटोकल छ ल, एनटिपी भन्ने प्रोटोकल जो चाहिँ पोर्ट नम्बर 123 मा युज हुन्छ, यो चाहिँ युडीपी। यस्तै तपाईँको डिएनएस हुन्छ ल, डिएनएस तपाईँको पार्टिकुलर पोर्ट नम्बर 53 मा, यसको
TCP पनि UDP पनि यति प्रोटोकलहरू सामान्यतः अरू अझ पनि छन् चाहिँ नर्मली यतिवटा प्रोटोकलहरूबाट इनुमेरेसन गर्न चाहिँ सक्नु पर्यो हामीले यतिवटा प्रोटोकलबाट इनुमेरेसन गर्ने चाहिँ हाम्रो टार्गेट हुन्छ ध्यान दिनुहोला अब यो अरू प्रोटोकलहरूको बारेमा तपाईँले स्टडी गर्नु भएको छ बुझ्नु भएको छ होला नबुझेको प्रोटोकलहरूको बारेमा भन्दाखेरि हुन्छ मैले हिजो तपाईँको सर्भर अपरेटिङ सिस्टम एउटा सर्भर बनाएर सर्भरमा पनि पार्टिकुलर युजरको स्टडीहरू ग्रुपको स्टडीहरू हामीले गऱ्यौँ होइन डिफल्ट युजर नेमहरू के हुँदो रहेछ विन्डोजमा होइन पार्टिकुलर सर्भर अपरेटिङ सिस्टम कुन स्ट्रक्चरमा हुन्छ कस्तो हुन्छ त्यो पनि कुरा गऱ्यौँ अनि पार्टिकुलर तपाईँको DNS को तपाईँको जोनहरू DNS जोनहरू भन्छ ल DNS जोनहरू DNS जोन चाहिँ अलिकति बुझ्नुपर्ने छ तपाईँले DNS जोन चाहिँ DNS मा खास गरी धेरै किसिमको जोनहरू हुन्छ जस्तो हिजो मैले तपाईलाई एउटा FQDN को कुरा गरिरहेको थिएँ फुल्ली क्वालिफाइड डोमेन नेमको कुरा गरिरहेको थिएँ जुन फुल्ली क्वालिफाइड डोमेन नेममा www ले हामीलाई पार्टिकुलर होस्ट नेम बताउँछ अथवा एउटा होस्टिङ तपाईँको कम्प्युटरको इन्फर्मेसन हो जुन चाहिँ अथवा होस्ट नेम हो www त्यसपछि हामीले जस्तो कुनै जस्तो फेसबुक भनेर पाउँछौँ भने फेसबुक चाहिँ डोमेन हो डोमेन नेम हो अनि .com होला .org होला .edu होला .com.np होला हैन .military होला .mail होला एभ्री यो .net होला जति पनि हामीले देख्छौँ यिनीहरूलाई चाहिँ हामीले खास गरी एक्सटेन्सन भन्छौँ अथवा डोमेन एक्सटेन्सन हो डोमेन एक्सटेन्सनमा .com हैन .org .net यस्तो डोमेनहरू चाहिँ टप लेभलको डोमेनहरू भन्छ टप लेभलको डोमेनहरूको इन्फर्मेसन तपाईँले राख्ने अनि यसमा DNS को जोनहरू हुन्छ DNS को तपाईँको पार्टिकुलर DNS क्वेरीहरू हुन्छ यो चाहिँ तपाईँहरूले ध्यान दिने DNS जोनहरू भन्नुहुन्छ भने DNS जोन अथवा DNS रेकर्ड होला यो DNS रेकर्डहरू धेरै किसिमको हुन्छ A रेकर्डहरू हुन्छ AA रेकर्डहरू हुन्छ तपाईँको हैन अनि त्यसपछि DNS को तपाईँको C नेमहरू हुन्छ कमन नेमहरू भन्छ भनेको A हुन्छ हैन AA हुन्छ हैन A होला वटा A हुन्छ अनि तपाईको C नेमहरू हुन्छ हैन अनि तपाईको DNS तपाईको MX हुन्छ MX रेकर्डहरू हुन्छ अथवा जोनहरू हुन्छ हैन अनि DNS को तपाईको पार्टिकुलर NS हुन्छ हैन अनि त्यसपछि तपाईको नेम सर्भर अनि देन तपाईको अर्को धेरै नै हुन्छ ल DNS को जोनहरू ल ख्याल गर्नु ल DNS जोनहरू तपाईले स्टडी गर्नु पार्टिकुलरली गुगलमा स्टडी गर्नुस् कुन जोनमा के रेकर्ड हुन्छ त्यो के रेकर्ड हो अथवा कस्तो जोन हो जोन रेकर्ड कस्तो रेकर्ड हो अथवा कस्तो जोन होला त्यो DNS जोनहरू DNS रेकर्डहरू चाहिँ तपाईले स्टडी गर्दाखेरि हुन्छ ल DNS को बारेमा मजाले स्टडी गर्नुस् DNS हामीलाई धेरै नै कामको कुरा हो ल DNS यहाँ हेर्नुस् यो C नेम AAA MX हो TXT NS हैन SOA SRB PTR हैन यो जोनहरू ल यो DNS को जोनहरू यो APL AFSDB यो भित्र के हुँदो रहेछ APL भित्र के हुन्छ CAA भित्र के हुन्छ हैन एभ्री तपाईको DNS को जोनहरू हो यो जोनहरू भित्र यो एउटा रेकर्ड प्लेटफर्म हो के यो A रेकर्ड भित्र के हुन्छ DNS को हैन A रेकर्ड होल्ड के IP एड्रेस अफ डोमेन होल्ड गर्दो रहेछ IPv6 को एड्रेसहरु चाहिँ यो AAA भित्र हुँदो रहेछ C नेम भित्र कमन नेम हो जो चाहिँ सब डोमेनहरू तपाईको पार्टिकुलर हैन सब डोमेनहरू बनाउने चाहिँ AA सब डोमेनको रेकर्डहरु चाहिँ कहाँ आउँछ C नेम भित्र हुन्छ MX रेकर्ड भनेको इमेल सर्भरको रेकर्डहरु हो त्यसलाई एक्सचेन्ज रेकर्ड भन्छौं TXT रेकर्डहरु हुन्छ हैन कुनै नोट अथवा कुनै सर्ट स्टोरीहरु सर्ट नोटहरु हैन त्यो रेकर्डहरु चाहिँ TXT रेकर्डहरु भन्छ NS भन्नुहुन्छ DNS इन्ट्रीहरु चाहिँ यहाँ हुन्छ हैन SOA भन्छ स्टार्ट अफ अथोरिटी यो चाहिँ कहाँ हुन्छ तपाईको इन्फर्मेसन अबाउट डोमेन ल डोमेनको इन्फर्मेसन रहन्छ अरे SOA मा हैन SRB रेकर्ड भन्छ स्पेसिफिक पोर्ट फर स्पेसिफिक सर्भर भन्छ ल सर्भरको पोर्टहरुको रेकर्ड हुन्छ यसको लर्न गर्नुस् यो दामी साइट रहेछ ल यसमा राम्रो छ DNS को हैन PTR रेकर्डहरु हुन्छ ल पोइन्टर रेकर्डहरु लुकअपहरु दिन्छ ल रिभर्स लुकअप फरवर्ड लुकअप र रिभर्स लुकअप दुईटा लुकअप गर्छ DNS ले हैन अब त्यो दुईटा लुकअपहरुमा अब त्यो रिभर्स लुकअपहरुको इन्ट्री चाहिँ यहाँ हुन्छ यो लगायतको कुरा चाहिँ DNS स्टडी गर्छ व्हाट इज DNS भन्छ यो DNS रूट सर्भरहरु भन्छ DNS सर्भर टाइपहरु भन्छ DNS रूटहरु छ DNS रूटहरु सर्भरहरु चाहिँ तपाईको पार्टिकुलर 13 वटा सर्भर छ ग्लोबल DNS रूट सर्भर ABCD भनेर भन्छ सर्भरहरुलाई यो यस्तो हुन्छ रूट सर्भरहरु चाहिँ हैन यो यस्तै सर्भर रूट सर्भरहरु पाउँछौं हामीले 13 DNS रूट सर्भरहरु चाहिँ के हुँदो रहेछ ल
भन्ने कुराहरू स्टडी गर्नुहोस्। 13 वटा ग्लोबल संसारभरि 13 वटा मात्रै सर्भर छ DNS को, जुन DNS को सर्भरमा के हुन्छ पार्टिकुलर रेकर्डहरू हुन्छ। रेकर्डहरू के हुन्छ हामीले भर्खर पढ्यौँ, रेकर्ड DNS रेकर्डहरू A रेकर्ड, AA रेकर्ड, C नेमहरू, MAX रेकर्डहरू, MX रेकर्डहरू, TXT, NS रेकर्डहरू, SOA रेकर्डहरू, SRB, PTR, एभ्री रेकर्डहरू चाहिँ 13 वटा ग्लोबल 13 वटा सर्भरमा पर्छ, जुन चाहिँ रुट सर्भर हो हैन। त्यसपछि सेकेन्डरी सर्भरहरू हुन्छ हैन, जुन अथोरिटेटिभ सर्भर हुन्छ। सेकेन्डरी सर्भरहरू जस्तो गुगलको सर्भर होला, याहूको सर्भर होला हैन, यस्तै अरू। अनि त्यसपछि लोकल सर्भरहरू हुन्छ DNS, लोकल DNSहरू। लोकल DNS भनेको तपाईँको ISP को DNS पार्टिकुलर कुनै कर्पोरेटले सेल्फ आफैले डेभलप गरेको DNS हैन, त्यो लोकल DNSहरू हुन्छ, अथवा क्यासे DNSहरू भन्छ त्यसले। तिनीहरूले क्यासेमा राख्छ DNSहरूको बारेमा यसरी स्टडी गर्नु होला तपाईँहरूले है। यसमा क्यासेहरू हुन्छ हैन। कतिजना तपाईँहरूले MCSE पढ्नुभएको गर्नुभएको सरहरूले बुझ्नुहुन्छ यो कुराहरू हैन। नभए अझै मजाले स्टडी गर्नु छ DNSहरूको भने तपाईँले सेल्फ स्टडी गर्दैन भयो, अथवा क्लास लिनुहुन्छ भने MCSEहरू पनि गर्नुहोस् ल तपाईँहरूले DNSहरूको बारेमा, DHCP को बारेमा पार्टिकुलर हैन। इब्री ल जस्तो IT सिस्टम इन्जिनियरलाई अथवा सेक्युरिटी इन्जिनियरलाई तपाईँको बेसिक जति रिक्वायरमेन्टहरू हुन्छ, खास गरी कम्प्युटर इन्जिनियरलाई जरुरत पर्ने, कम्प्युटर साइन्समा अथवा नेटवर्क साइन्समा तपाईँलाई जरुरत पर्ने जति पनि बेसिक कुराहरू छ अथवा फाउन्डेसन बन्ने भनेको चाहिँ MCSE जस्तो कोर्सहरू गर्नुभयो भने धेरै नै कुराहरू बुझ्नुहुन्छ तपाईँले सिस्टमको बारेमा ध्यान दिनु। यो इब्री तपाईँको DNS को रेकर्डहरूले, DNS को जोनहरूले अथवा रेकर्डहरूले तपाईँको, अनि पार्टिकुलर अरू जति पनि मैले यहाँनिर प्रोटोकलहरू भने यो प्रोटोकलको हेल्पले, प्रोटोकल मार्फत अथवा प्रोटोकल युज गरेर हामीले के गर्ने हो, एनुमेरेसन गर्ने होला, ध्यान दिनु होला। अब जस्तो यस्तै गर्दा एनुमेरेसन गर्नलाई पार्टिकुलर म जस्तो एउटा मेसिन अन गरिसकेको छु मैले काली हैन, काली लिनक्स मार्फत एनुमेरेसन गर्ने हो तपाईहरुले भने म यहाँ लेख्छु तपाईको अर्को एउटा विन्डोज 7 को मेसिन पनि लिन्छु म यहाँनिर, अथवा मेटास्प्लोइटेबल मेसिन लिनु भयो नि हुन्छ ल। मेटास्प्लोइटेबल मेसिन लिनु भयो भने मेटास्प्लोइटेबल गर्दाखेरि पनि हुन्छ। मेटास्प्लोइटेबल मेसिन बनाउनुस् ल तपाईहरुले, टेस्टिङ पर्पजको लागि हामीले मेटास्प्लोइटेबल मजाले युज गर्न सक्छौं। जस्तो विन्डोज 7 पनि अन गर्छु म यहाँनिर, नो इस्यु। विन्डोज 7 लाई पनि हामी एनुमेरेसन गरौँ पार्टिकुलर हैन। बट अब बाइ डिफल्ट हामीले अहिले इनुमेरेसनमा जति स्टडी लेभलको इन्फर्मेसनहरु चाहिँ हामीले विन्डोज 7 हरुमा, विन्डोज 10 हरुमा पाउन सक्दैनौं, किनभने कीबोर्ड सेक्युरिटीहरु अथवा कीबोर्ड फिक्सिङहरु धेरै खासै मिसकन्फिगरेसनहरु त्यहाँ हुँदैन क्या। मिसकन्फिगरेसन फाइन्ड गर्नु अथवा मिसकन्फिगरेसनमै बसेर हामीले इनुमेरेट गर्नु हैन चाहिँ हामीले अहिले गर्न खोजिरहेका छौं भने मिसकन्फिगरेसन नै त्यति धेरै हुँदैन बाइ डिफल्ट। अब अलि एडभान्स लेभलको मिसकन्फिगरेसनहरु हुन्छ, त्यो हामीले अहिले हामी नर्मली पढ्दै गर्दा हामीले त्यो कुरा नबुझ्ने भएको हुँदा खास गरी हामीले विन्डोजहरुमा अथवा तपाईको विन्डोजहरुमा गर्नुभन्दा मेटास्प्लोइटेबल मेसिनमा गर्दा ठिक हुन्छ। मेटास्प्लोइटेबल मेसिन भनेको भल्नरेबल मेसिन हो के, यो बाइ डिफल्ट भल्नरेबिलिटी गरेको छ यो मेसिनलाई टेस्टिङ पर्पजका लागि है। त्यही भएर यो मेसिन चाहिँ तपाईले म्याक्सिमम टेस्टिङमा यो युज गर्नुभयो भने तपाईले मजाले इन्फर्मेसन पाउनुहुन्छ र अनि त्यहाँ तपाईहरुलाई बुझ्न पनि सजिलो हुन्छ। ध्यान दिनु होला। जस्तो तपाईको यो मेसिन ओपन हुँदै जाओस्, हामी पहिला नेटबायोसबाट सुरु गर्छौं हैन। नेटबायोसमा पनि केही बहुत इन्फर्मेसन हामीले पाउँछौं हैन। एनपीटी स्क्यानहरु हुन्छ ल, एनपीटी स्क्यानहरु गर्न सकिन्छ। नेटबायोस हेर्नु छ भने पार्टिकुलर यसमा पनि तपाईले विन्डोज 7 मा पनि हामी तपाईले नेटबायोस गर्न सक्नुहुन्छ, नो इस्यु। दुईटै मेसिनलाई टेस्ट गरिरहेको छु म हैन। पहिला त म यसमा टेस्ट गर्छु, यसमा चाहिँ यसको आइपी एड्रेस के छ भन्ने कुरा हो। इफ कन्फिग गरे मैले, इफ कन्फिगमा यसको आइपी एड्रेस कति छ 131 ल, ठीक छ। यसको कन्फिगरेसन 131 छ, के अरे यसको आइपी एड्रेस 131 छ। यसको आइपी एड्रेस चाहिँ के छ, यसको पनि आइपी एड्रेस हेर्नु पर्यो ल हामी। आइपी कन्फिग 136 ल, नो इस्यु। अब तपाईको पार्टिकुलर तपाईको यहाँबाट स्क्यान गर्नुहुन्छ तपाईले कालीबाट त्यो मेसिनलाई। पहिला त काली हामी कम्युनिकेटमा छौं कि छैनौं पहिला त्यो ट्राई गर्नुस् हैन, पिङ गर्नुस् त्यो मेसिनलाई। जस्तो मैले गरे पिङ 13 कति रे 136 ल, 136 र 131 ओके, नो इस्यु। 136 सँग हाम्रो कम्युनिकेसन छ कि छैन, रिप्लाई आइरहेको छ ल 136 बाट, नो इस्यु।
अब तपाईँको 131 को अवस्था के छ त्यहाँ पनि रिप्लाई जान्छ जाँदैन रिप्लाई गइरहेछ रिप्लाई आइरहेछ नो इस्यु ठिक छ ल यहाँ अब कम्युनिकेसनमा छौँ हामी अब तपाईँको पहिला त एनम्याप गरेर पार्टिकुलर पोर्टहरू तपाईँले पार्टिकुलर एनम्यापको भर्जनहरू गरेर तपाईँले टिसिपीहरू स्क्यान गर्दाखेरि भयो जस्तो एनम्यापमा हामीले गरेका थियौँ एनम्याप गर्नुहोस् होइन -S-T भनेको टिसिपी होइन टिसिपीको तपाईँको टप 4 होइन अनि तपाईँको अब यहाँ चाहिँ म एउटा भर्बोसली गर्न चाहन्छु होइन पोर्टहरू डिफाइन गर्दाखेरि भयो पोर्ट नै हेर्नुहुन्छ भने तपाईँले कम्प्लिट पोर्ट नै गर्नुहुन्छ भने कम्प्लिट पोर्ट नै गर्दाखेरि भयो होइन भनेको 1 देखि 65 535 पोर्ट नै तपाईँले गर्नुहुन्छ भने कम्प्लिट पोर्ट नै गर्दाखेरि भयो भर्बोसली तपाईँको कसको पार्टिकुलर आइपी एड्रेस 192.168. तपाईँको कति 126.136 ल 136 लाई तपाईँले गर्न सक्नुहुन्छ पार्टिकुलर त्यसको इन्फर्मेसन हामीले आउँछ कुन पोर्ट अन छ कुन पोर्टमा के भइरहेछ के सर्भिस चलिरहेछ होइन कुन पोर्ट फिल्टर छ कुन पोर्ट चाहिँ ओपन छ होइन पार्टिकुलर यो हामीले हेर्न सक्छौँ क्या यहाँ इन्फर्मेसन आयो 135 छ 445 छ 3389 छ होइन 139 छ हामीलाई थाहा छ 139 के हो 139 टिसिपीको के हो 3389 के हो 445 के हो होइन 135 के हो यो चाहिँ बुझ्नु पर्यो ल हामीले कमसेकम तपाईँको टप पोर्टहरू चाहिँ थाहा हुनु पर्यो क्या हामीलाई टप पोर्टहरू चाहिँ थाहा हुनु पर्यो म्याक्सिमम युजेबल पोर्टहरू चाहिँ थाहा हुनु पर्यो अरू धेरै अब जस्तो यो पोर्ट नम्बरहरूको बारेमा हामीलाई इन्फर्मेसन नभए पनि थाहा नभए पनि कमसेकम टप पोर्टहरू चाहिँ थाहा हुनु पर्यो हामीलाई 139 होइन 389 होइन 445 135 यो चाहिँ हामीलाई थाहा हुनु पर्यो क्या कमसेकम बुझ्यो भने जुन चाहिँ हाम्रो यो 65,535 जति पोर्टहरू छ यो पोर्टहरूमध्ये टप पोर्टहरू चाहिँ हामीलाई थाहा हुन्छ स्क्यानिङ 11 सर्भिसेस अन यसमा ल यसमा 11 सर्भिस चाहिँ स्क्यान गर्यो उसले 11 सर्भिसमा यहाँ एभ्री सर्भिसको उसले के भेटिसक्यो इन्फर्मेसन हामीलाई दिइसक्यो कसको अन यो अनि सबै पोर्टहरू के छ ओपन पोर्ट जस्ट ओपन पोर्ट मात्रै देखाइरहेको छ कसको टिसिपीको लाई ध्यान दिनु होला युडिपीको होइन टिसिपीको मात्रै किनभने हामीले टिसिपी भनेको छौँ अगाडि टिसिपीको ओपन पोर्टहरू मात्रै हामीले हेर्यौँ ल यो भयो यसको रिपोर्टिङहरू फाइनल आउँछ हैन सर हजुर सर त्यो माइनस के भन्छ हाइफन एसबी भनेको कमान्ड के हो हाइफन एसबी भनेको सर्भिस भनेको सर्भिस वाइज सर्भिस भनेको यो जति हामीले सर्भिस भनिरहेको छौँ नि यो सर्भिसहरू हैन यो भइसक्यो यो पोर्टहरू जस्ट हामीले के अरे एनम्याप गर्न सकिने कुराहरू भए यसमा चाहिँ उसले दियो हामीलाई यो हैन यो सर्भिसहरू चाहिँ यहाँ दियो कि अनि त्यसपछि सर्भिसहरू चाहिँ मजाले कुनको अब सर्भिसको भर्जन सहित दियो कि हामीलाई एसभी भनेको त्यही भएर भर्जन सहित कुन भर्जनको के ल बुझ्नु भयो नि ओके अब यस्तै तपाईको नेट वाइजलाई गर्नुहुन्छ नि एनबीटी भन्ने गर्न सकिन्छ के एनबीटी स्क्यान कसको अरे 192.168. तपाईको पार्टिकुलर 126.136 यसलाई तपाईले नेट वाइज गर्न सक्नुहुन्छ क्या नेट वाइजले यसले हाम्रो बायुज नेम भेट्यो कि नेट वाइज भनेको के रहेछ विन्डोज 7 ल पार्टिकुलर हैन विन्डोज 7 मेसिन रहेछ आइपी एड्रेस चाहिँ यो रहेछ अनि त्यसको सर्भरमा छैन यो सर्भर आफै खुद यो सर्भर हो अरे युजर अननाउन युजर थाहा भएन युजर यसले फाइन्ड गरिदिएन बट म्याक एड्रेस चाहिँ यसले फाइन्ड गर्यो ल युजरसम्म उसले थाहा पाएन पार्टिकुलरली यसै तपाईको अझ तपाईले 131 लाई पनि गर्न सक्नुहुन्छ हैन यसले यहाँ के भयो अरे आइपी एड्रेस चाहिँ यो हो नेट वाइज नेम चाहिँ मेटास्प्लोटेबल रहेछ अरे सर्भर छैन युजर के छ मेटास्प्लोटेबल युजर छ अरे यसमा हैन पार्टिकुलर यो चाहिँ यसको म्याक एड्रेस चाहिँ यसले फाइन्ड गर्न सक्यो ल म्याक एड्रेस आएन 0000 हैन पार्टिकुलर अनि यस्तै तपाईको जस्तो अझ फेरि तपाईले पोर्ट साइज भर्बोसले अब जस्तो पोर्ट नम्बर 130 र 140 लाई तपाईले हेर्दाखेरि भयो कि 130 खास गरी अथवा 130 अथवा पार्टिकुलर नेट वाइजकै पोर्ट तपाईले पिकअप गर्नुहुन्छ भने 138 139 गर्दाखेरि हुन्छ ल समस्या छैन बट स्क्रिप्टहरु हुन्छ स्क्रिप्ट हामीले एनम्यापको स्क्रिप्टहरु अस्ति मैले गराइसकेको छु तपाईलाई भनिसकेको छु एनम्याप हैन एनम्यापको पार्टिकुलर पोर्ट नम्बर कति 113 तपाईको कति 138 र हैन 139 ल दुईटा पोर्ट लिन्छु 138 देखि अथवा कम्प्लिट दिइराख्नु हुन्छ ल 135 देखि तपाईको हामीले नेट वाइजको पोर्ट नम्बरहरु 139 अथवा 140 गरिदिन्छु ल म नो इस्यु 140 नै कम्प्लिट हैन त्यहाँदेखि त्यहाँसम्मको कम्प्लिट पोर्ट भनेको हैन अनि त्यो चाहिँ के गरोस् भर्जन सहित देखा उ के रे भर्बोसले के होस् स्क्यान होस् कसमा 192.168. तपाईको 126. क्या बात
126.136 ल मैले विन्डोज 7 लाई गरिरहेको छु यसको स्क्रिप्टहरु हुन्छ हामीले अस्ति कुरा गरेको थियौ स्क्रिप्ट कस्तो तपाईको पार्टिकुलर स्टार गर्न भने कम्प्लिट स्क्रिप्टहरु nmap को स्क्रिप्टहरु भेट्छौं हामीले त्यसमा तपाईले nb भन्न सक्नुहुन्छ के nb भन्छ nb भनेको नेट बाइज स्क्रिप्ट हैन दैट इज स्क्रिप्ट nb नेट बाइज को स्क्रिप्टहरु के भेट्छ त यसले के भेट्यो एरर भन्दैछ स्टार्टिङ nmap यो भर्जन यति गर्यो पक्नु यसको म यो गर्छु ल पोर्ट नम्बर अझै तपाईको पार्टिकुलर पोर्ट कति 130 देखि 40 देखि 140 गर्छु नोइसु 130 देखि 140 nmap को पोर्ट नम्बर 130 देखि 140 भर्बोसली स्क्यान होस् कसको यसको स्क्रिप्टमा अनि यहाँ स्टार गर्नु पर्यो ल अझ बेटर हुन्छ पछाडी nb स्टार अब यहाँले के भन्छ हेर्नु ल हैन इन्फर्मेसनहरु धेरै इन्फर्मेसनहरु पाउँछ यहाँ के गर्दियो उले पार्टिकुलर एकदम फास्टली स्क्रिप्टको स्क्रिप्ट मार्फत हामीलाई स्क्यान गरेर दियो डिस्कभर्ड भयो अरे टीसीपी को पोर्ट नम्बर 136 को कुरा छ 135 को कुरा छ 139 को कुरा छ टीसीपी को एभ्री इन्फर्मेसनहरु छ त्यो भन्दा नि अझ यो मजाले स्टडी गर्नु यहाँ तल चाहिँ के भन्छ 130 टीसीपी को क्लोज छ अरे हैन सिस्को एफएनए भन्ने छ अरे त्यो के हो अनि 131 को 1 पनि क्लोज छ हैन जस्ट 135 चाहिँ ओपन छ यो के हो एमएसआरपीसी भन्ने प्रोटोकल हो ल यो आरपीसी हैन रिमोट प्रोसिड्युर कल भन्छ ल यो प्रोटोकललाई यो पनि एउटा तपाईको जुन हामीले इनोभेसनका लागि यो प्रोटोकल पनि काम लाग्छ मैले यहाँ लेख्न बिर्सिरहेछु लेख्दिन्छु म आरपीसी होला आरपीसी प्रोटोकल पनि हामीलाई एकदम राम्रो छ ल आरपीसी प्रोटोकल पनि धेरै नै इन्फर्मेसनहरु पाउँछौं हामीले आरपीसी प्रोटोकल रिमोट प्रोसिड्युर कल भन्छ ल यो यहाँनिर होला अब यो पनि तपाईको जुन हामीले के भन्दैछ नेट बाइजको कुरा गर्दैछौं नेट बाइजको एउटा प्रोटोकल हो जुन आरपीसी बाट चल्ने रिमोट प्रोसिड्युर कल भनेको जस्तो तपाईको नेट बाइजबाट तपाईले रिमोटली कुनै मेसिन एक्सेस गर्न सक्नुहुन्छ नेट बाइज नेम चाहिँ जस्तो विन्डोज 7 छ यहाँनिर भने भन्न खोजेको कस्तो भने यसले त तपाईँ विन्डोज 7 लाई तपाईले के पनि गर्न सक्नुहुन्छ जे पनि गर्न सक्नुहुन्छ के त्यो जुन नेट बाइज नेम छ अथवा होस्ट नेम छ पिङ गर्न सक्नुहुन्छ win-7 ल win-7 हैन हो रिप्लाई आइरहेछ win-7 बाट हैन हो यस्तै ल भने जस्तो हैन यसरी चाहिँ हामीले पार्टिकुलर नेट बाइजमा के नेट बाइजको हेल्पले पिङ पनि गर्न एसएम के पिङ पनि गर्न सकियो नेट बाइजबाट हैन हैन होला हैन त्यसै आरपीसी बट पोर्ट नम्बर 135 नै हो 135 पोर्ट नम्बर लेखेन छु मैले 135 ल को टीसीपी को है यहाँनिर यो प्रोटोकलहरु अनि त्यसपछि तपाईको यहाँ ओपन अर्को 139 पनि रहेछ यो नेट बाइजको एसएसएस प्रोटोकल हो हैन नेट बाइजमा एसएसएस गर्नु पर्यो भने 139 पनि छ हामीसँग ठीक छ अथवा 139 तपाईको 139 ले हामीलाई एलडेप के रे 139 ले हामीलाई पार्टिकुलर तपाईको एसएमबी पनि दिन्छ अनि यसपछि उले चाहिँ यहाँ के गरिरहेछ भने एनबी स्टार्ट भयो अरे नेट बाइज नेम चाहिँ win7 हो अरे नेट बाइज युजर थाहा छैन नेट बाइज म्याक एड्रेस चाहिँ यो अरे VMware को रहेछ हैन नेम चाहिँ win7 छ win720 भनेर लेखिरहेछ यो 20 भनेको चाहिँ पार्टिकुलर यो जुन र्याङ्किङ हो जसको कसको भने तपाईको यो नेट बाइज नेमको र्याङ्किङ हो अनि यो 00 मा पनि छ ओर ग्रुपमै रहेछ यो न कि कुनै तपाईको हामीले हिजो कुरा गरिरहेका थियौं कि कस्तो हुन्छ पार्टिकुलर ओर ग्रुप भन्नुभयो भने यो सेल्फ तपाईको भनौं न स्ट्यान्ड अलोन मेसिन हो अथवा सेल्फ मेसिन हो जो चाहिँ कसैको लिडिङमा कन्ट्रोलिङमा मोनिटरिङमा छैन हैन यसमा कसैको एथेन्टिकेसन अथराइजेसन छैन इन केस सर्भरको क्लाइन्ट हुन्थ्यो भने यहाँ चाहिँ क्लाइन्ट लेखेर दिन्थ्यो हैन यो कुराहरु भयो अनि स्ट्याटिक भन्छ यो चाहिँ यसको सिग्नेचर हो हैन यो कुराहरु भयो हैन अनि एनएससी को स्क्रिप्ट पोर्ट स्क्यानिङ भयो अरे यो यो यति टाइममा भएको थियो क्लोज छ अनि शेयर को कुराहरु छ रेकर्ड डाटा फाइल फ्रम युजर बिन शेयरमा तपाईले यहाँ चाहिँ यो nmap भित्र चाहिँ तपाईले पाउनुहुन्छ अरे यो भित्र बसेको छ अरे युजरको बिनको डट को शेयरको nmap हजुर स्ट्याटिक्स भनेको कस्तो सिग्नेचर हो यो त्यो त्यसको सेक्युरिटी सिग्नेचर हो भनेको त्यसको जुन लाइसेन्स सिग्नेचर हो के त्यो मेसिनको जसलाई इन्क्रिप्सन डिक्रिप्सन सिग्नेचर नेट बाइजमा यो सिग्नेचरले इन्क्रिप्टेड डिक्रिप्टेड गरिरहेछ भने हो जुन चाहिँ हामीले के भन्न सक्छौं त्यसलाई तपाईको पार्टिकुलर क्रिप्टोग्राफी सिग्नेचर हो
क्रिप्टो सिग्नेचर है। यसरी तपाईँले स्क्रिप्ट पनि हेर्न सक्नुहुन्छ ल। यसै गरी तपाईँको पार्टिकुलर स्क्रिप्ट तपाईँको 131 को पनि हेर्नुहुन्छ, अझ धेरै इन्फर्मेसन पाउनुहुन्छ तपाईँले मेटास्प्लोइडेबल मेसिनलाई हेर्नुहुन्छ। यसमा धेरै कुराहरू आयो, वर्क ग्रुपमै छ यो पनि। मेटास्प्लोइडेबल भन्ने छ अरे युजर नेम, पार्टिकुलर युजर नेम फाइन्ड गर्यो त हामीलाई, युजर नेम फाइन्ड भयो। अब युजर नेम फाइन्ड भयो भने त हामीले धेरै कुराहरू गर्न सकियो हैन। युजर नेम फाइन्ड भयो, धेरै कुराहरू भयो। यसको अरू इन्फर्मेसनहरू छ यहाँ, यो कुन कुन क्लोज छ, कुन कुन ओपन छ, पार्टिकुलर पोर्टहरू थाहा हुने भयो। अब यो एक्सएसएस ओपन छ अरे, पोर्ट नम्बर 139 एक्सएसएस ओपन छ अरे। एक्सएसएसबाट मजाले एक्सेस गर्न सकियो अब त्यो मेसिनलाई। हजुर हजुर भन्नु त। सर यो के भन्छ वेबसाइटको पनि युजर नेम पत्ता लगाउन सकिन्छ सर आइपी एड्रेसले? वेबसाइटको ब्याकएन्डको आइपी एड्रेसले युजर नेम कस्तो वेबसाइट ब्याकएन्डको सकिन्छ त? त्यही ब्याकएन्डको वेबसाइटको जसरी wp-admin गर्दाखेरि आउँछ नि सर, त्यसमा अब युजर नेम र पासवर्ड माग्छ नि, यही तरिकाले त्यसको युजर नेम पासवर्ड यो तरिकाले सकिन्थ्यो। बट हामीलाई त्यो त्यहाँनिर प्रोटोकल त कुनै चल्दैन नि त, त्यो त एउटा डेटाबेसमा हुन्छ नि त युजर नेम र पासवर्ड त। प्रोटोकलको युजर नेम पासवर्ड हैन नि त त्यो पार्टिकुलर, बुझ्नु भएन? वेबसाइटको सर्टेन त्यो अब तपाईँको त्यो पब्लिक आइपी एड्रेस डेडिकेटेड छ भने त्यो सिस्टमको युजर नेम पासवर्ड त फाइन्ड गर्यो त्यो मेसिनको हैन। तर वेबसाइटको लगइन युजर नेम र पासवर्ड, ब्याकएन्ड युजर नेम र पासवर्ड भनेको त छुट्टै लगइन तपाईँको इन्टरफेस हो नि त। त्यो त तपाईँको PHP को इन्टरफेस होला या अरू कुनै अरू कुनै तपाईँको ल्याङ्ग्वेजको इन्टरफेस होला, कसैले क्रिएट गरेको इन्टरफेस होला, जसको डेटाबेसमा SQL मा बस्छ। SQL दिनुपर्छ त्यहाँनिर हामीले यो नेटबाइजहरू दिएर हुँदैन। नेटबाइज नेम त हुँदैन नि त वेबसाइटको, नेटबाइज त मेसिनको हुने हो नि। SQL इन्जेक्सन गर्नुपर्छ, SQL इन्जेक्सन गर्न सकिन्छ त्यहाँ ल। हजुर बाँकी छ सर कोर्स त्यसको SQL इन्जेक्सन त तपाईकोमा? हजुर ठिक छ गरौँला नि, नो टेन्सन। अब तपाईँको यस्तै तपाईँले अझ फेरि के गर्न सक्नुहुन्छ भने पार्टिकुलर हामीले यो हेरिसक्यौँ हैन। अब तपाईँको जस्तो SMTP गर्नुहुन्छ, SMTP तपाईँको स्क्यान गर्नुहुन्छ भने तपाईँले के गर्ने हो, NC गर्ने ल, NC-NV भन्छ ल हैन। NC भनेको SMTP को खास गरी कमान्ड चाहिँ NC मतलब नेट कार्ड भन्छ क्या, नेट कार्ड हैन। नेट कार्डको NV नम्बर एन्ड भर्जन भन्छ। अनि यहाँ नम्बर एन्ड भर्जन कसको लागि 192.168.126.136 लाई तपाईँले स्क्यान गर्न सक्नुभयो। अनि अब यो चाहिँ तपाईँको SMTP कति पोर्ट नम्बर कतिमा 25 मा हुन्छ हैन। पोर्ट नम्बर 25 लेख्नुस्, ठोक्नुस् यहाँ NC-NV NC-NV 192.168.126.136 पोर्ट नम्बर 25 पोर्ट नम्बर 25 पोर्ट नम्बर 25 त हो नि हैन। पोर्ट नम्बर यहाँ दिन्छु ल म। तपाईँको पोर्ट नम्बरै दिन्न ल, मैले यतिकै गर्छु, नो इस्यु। NC नै लिएन त के हो यो, NC-NV NC इनभ्यालिड अप्सन B NC ल सर। यो पोर्ट नम्बर स्क्रिप्ट गर्छु ल म, सरी यस्तो गरिदिन्छु ल। nmap तपाईँको पोर्ट नम्बर 25 हैन। पोर्ट नम्बर 25 को तपाईँको के गर्ने हामीले, कसको 192.168.126.136 मा हैन स्क्रिप्ट हेरौँ ल। SC कम्प्लिट यसरी हेर्दा नि भयो। स्क्रिप्टमा TCP को पोर्ट नम्बर नै क्लोज छ, SMTP पोर्ट नम्बर क्लोज छ, त्यही भएर हामीले यसमा धेरै नै इन्फर्मेसनहरू पाइएन। 136 को गर्छु, 131 को गर्छु ल म। 131 जुन हाम्रो मेटास्प्लोइडेबल छ, मेटास्प्लोइडेबलमा हामीले पायौँ ल यहाँ धेरै कुराहरू।
मेटास्प्लोइटलमा यो छ अरे SSL2 को एउटा यहाँ यो फाइल छ अरे हैन यो पनि फाइल छ अरे पार्टिकुलर हैन SSL2 सपोर्टेड SSL2 सपोर्टेड फाइलहरु चाहिँ यहाँ राखिदिएको छ अरे शेयर फाइल जो चाहिँ हामीले त्यसलाई हामीले के भन्न सक्छौं SMTP फाइलहरु ल हैन सिम्पल मेल ट्रान्सपोर्ट प्रोटोकलको फाइलहरु चाहिँ यहाँ छ हैन नट भ्यालिड बिफोर भन्दैछ भ्यालिड भएको छैन के छ त के इन्फर्मेसन भेट्यो यसले कीहरु भेटिरहेछ लोकल डोमेनको कुराहरु चाहिँ मेटास्प्लोइटेबल.लोकल डोमेन छ अरे हैन SMTP कमान्ड चाहिँ यो छ अरे मेटास्प्लोइटेबल.लोकल डोमेन यो छ अरे हैन पाइपलाइनिङको कुराहरु छ साइजको कुराहरु छ भेरिफाईको कुराहरु छ अरु के भेट्यो यसले हामीले ठ्याक्कै इन्फर्मेसनहरु धेरै पाइएन SNMP बाट यो के रे SMTP बाट लक क्लक सेकको कुराहरु छ यो त स्क्रिप्ट रिजल्टको कुरा हो SMTP बाट खासै हामीले त्यस्तो धेरै इन्फर्मेसन ल्याउन सकिएन ल SMTP बाट ठिकै छ SMTP मा भएन भने पार्टिकुलर हामीले अर्को चाहिँ के भनेछ हामीले NFS गर्दाखेरि पनि हुन्छ अथवा NTP गर्दा नि हुन्छ खासगरी अब SNMP गर्छु ल म SNMP देखेको तपाईलाई SNMP एकदमै मतलब तपाईको स्टडी लेभलको तपाईको टोपोलोजी के रे प्रोटोकल होला SNMP पहिला त nmap गर्छु पोर्ट नम्बर 161 चाहिँ के छ हेरौं 161 पोर्ट नम्बर 161 192.168.126.136 को हेर्छु म यो पोर्ट नम्बर के छ nmap के बात nmap हेर्छु यो पोर्ट नम्बर क्लोज छ अरे 161 TCP को यो भनेको के हो SNMP हो भनि पनि राख्छ अहिले SNMP क्लोज छ अरे तै पनि म हेर्छु क्लोज छ कि छैन ल विन्डोज 7 मा जान्छु विन्डोज 7 मा पार्टिकुलर पोर्टहरु तपाईले सर्भिसहरु हेर्दाखेरि हुन्छ ल सर्भिसहरु हेर्दाखेरि त्यो सर्भिसहरु इजिली तपाईले हेर्नुहुन्छ नि राइट क्लिक गरेर यहाँबाट नि तपाईले टास्क म्यानेजरमा पनि सर्भिसहरु हेर्न सक्नुहुन्छ यहाँ जाने यहाँबाट सर्भिसमा जाने सर्भिसमा गएर यसरी तपाईले हेर्नु भयो भने SNMP अथवा पोर्ट नम्बर पोर्टको आधारले हेर्दा पनि हुन्छ अथवा SNMP भनेर तपाईले सर्भिसहरु हेर्नु भयो नि हुन्छ ल भेटिन्छ भने यता हेरौं SNMP SSTP छ SNMP देखाएर ल यो सर्भिस क्लोज छ ठीक छ देखाएर यो सर्भिसहरु तपाईले पार्टिकुलर कस्तो भने कन्ट्रोल प्यानलमा जानुहुन्छ कन्ट्रोल प्यानलमा तपाईको यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईले कन्ट्रोल प्यानलमा के सर्भिसेसहरु छ फिचरहरु के छ यहाँ चाहिँ तपाईले विन्डोजको फिचरहरुमा के चाहिँ यहाँ रनिङ भइरहेछ अहिले हैन जस्तो SNMP हरु यो सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल हो SNMP तपाईले हेर्नुहुन्छ नि SNMP क्लोज नै रहेछ ल यहाँ हेरौं हैन SNMP मा ओपन छैन हैन यो सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल SNMP क्लोज नै छ ठिकै छ क्लोज रहेछ हैन क्लोज छ यसको मतलब त SNMP मा त हामीसँग के छैन क्लोजै छ हैन कन्फिगरेसन त क्लोज नै गरिरहेका छौं हामीले समस्या छैन तर अब तपाईको यहाँ पनि क्लोज देखाइरहेको छ ठिकै छ तै पनि SNMP को मिसकन्फिगरेसन हुन्छ क्या जति कन्फिगरेसन गर्दा पनि जति राम्रो तपाईको नलेजेबल मान्छेले कन्फिगरेसन गर्दा पनि कहीं कतै SNMP मा भेटिहाल्छ ल ध्यान दिनु होला फेरि अब SNMP को स्क्रिप्ट चलाउँ हामी nmap गरौँ पोर्ट नम्बर 161 को 136 को हैन स्क्रिप्ट -- स्क्रिप्ट इक्वल्स टु के SNMP स्टार ल ठीक छ स्क्रिप्ट युज गरेर हेर्दा पनि यो पोर्ट चाहिँ क्लोजै छ यबाट हामीले के पनि पाएनौं ध्यान दिनु होला तर SNMP चेक गरौँ ल अब SNMP चेक भन्ने कमान्ड हुन्छ SNMP चेक गर्नुभयो कोलाई भने 192.168.126.136 ल भनेको विन्डोज 7 ठीक छ विन्डोज 7 लाई हामीले चेक गरौँ SNMP चेक मतलब क्लोज छ छन चाहिँ तर यहाँ चीज के भयो ल फेरि हेर्नुस् पहिला त शेयरको कुरा गरौँ शेयर भनेको शेयरिङ फाइल शेयरिङको कुरा नेम पाथ कमेन्ट भन्दैछ मतलब नेम चाहिँ के अरे फोल्डर 1 कहाँ छ अरे सी ड्राइभ को फोल्डर 1 चाहिँ शेयर छ अरे हेरौँ विन्डोज 7 मा गएर विन्डोज 7 को म यहाँ जान्छु यहाँ गएर म तपाईको कम्प्युटरमा जान्छु अनि यहाँ सी ड्राइभमा जान्छु यो फोल्डर 1 चाहिँ शेयर छ अरे हेर्नु त ध्यान दिनु होला फोल्डर 1 चाहिँ शेयर छ अरे शेयर छ कि छैन ल हामीले टेस्ट गर्न सक्छौं यो सेल्फ यसै मेसिनमा टेस्ट गर्छु म पहिला / गर्छु यो मेसिनको नाम के थियो विन्डोज 7 अथवा नेटबाइट के थियो Win7 थियो Win7 मा फोल्डर 1 चाहिँ शेयर देखायो ठिकै छ अथवा यो शेयर फाइललाई हामीले एक्सेस गर्नलाई / तपाईको पार्टिकुलर 192.168. तपाईको 126.136 गर्नु भयो भने पाइन्छ
त्यसरी भने पाइन्छ ल, समस्या छैन। तर यो सेयर भएको फाइललाई एक्सेस गर्ने र फाइललाई सेयर गर्ने भनेको को हो फेरि? एसएमबी ल, एसएमबी प्रोटोकल। एसएमबी प्रोटोकल रनिङ थियो, हामीले हेरिरहेको थियौँ। एसएमबी प्रोटोकलमा हामीले त्यसको एसएमटिपी क्लोज भयो भने हामीले त्यसको इन्फर्मेसन पायौँ। पहिला त फोल्डर सेयरिङ इन्फर्मेसन। त्यसपछि तपाईँले पार्टिकुलर यहाँनिर हेर्न सक्नुहुन्छ, अरू धेरै कुराहरू हेर्न सक्नुहुन्छ ल। यहाँनिर के छ अरे यो डी ड्राइभ स्ल्यासमा यो फिक्स डिस्कको कुराहरू छ होइन। आइबिएम इन्हान्स्डको कुराहरू राखिरहेछ अहिले। इन्टेल आर प्रो यस्तो चाहिँ उयो नेटवर्कको नेटवर्क कनेक्सन चाहिँ यो छ अरे, नेटवर्क कार्ड चाहिँ इन्टरफेस चाहिँ होइन। वानको मिनी पोर्ट चाहिँ युज भइरहेछ अरे होइन। वान मिनी पोर्टको कुराहरू छ। माइक्रोसफ्टको साटाको कुराहरू छ, माइक्रोसफ्ट साटा एडेप्टरहरू छ होइन। पार्टिकुलर आइडिईहरू छ, डीईहरू छ होइन। धेरै कुरा उसले भेटेन, अननाउन टाइप लेखिरहेको छ। बट माइक्रोसफ्टको एक्सपिएस होइन, यो के भन्दैछ? यो डिभाइस इन्फर्मेसन हो। डिभाइस इन्फर्मेसन एक्सपिएस डकुमेन्ट भ्युअर भन्ने एउटा तपाईँको पार्टिकुलर एप्लिकेसन चलिरहेछ अरे। सेयर्ड फ्याक्स ड्राइभर चलिरहेछ अरे। अननोन प्रोसेसर टाइप चाहिँ थाहा भएन होइन। अनि सफ्टवेयरको लुपब्याक इन्टरफेस 1 छ अरे होइन। अनि त्यसपछि वान पोर्टमा के छ अरे? एसएसटिपी छ अरे, आइकेभी2 छ अरे, L2TPहरू छ अरे, पिपिटिपीहरू छ अरे, पिपिओईहरू पनि छ अरे, IPv6 पनि इनेबल छ अरे होइन। नेटवर्क मोनिटर पनि छ अरे, आइपीको कुराहरू पनि छ अरे। हजुर सर यो लुकब्याक इन्टरफेस 1 भनेको के हो? यो लुपब्याक इन्टरफेस हो। लुपब्याक भनेको बुझ्नुहुँदैन? लुकब्याक त बुझे सर, इन्टरफेस 1 भनेको चाहिँ लुपब्याकको इन्टरफेस 1 इनेबल छ अरे। लुपब्याकमा धेरै नै इन्टरफेसहरू बनाउन सकिन्छ, जो चाहिँ लोजिकल इन्टरफेस हो होइन। लोजिकल इन्टरफेस नम्बर 1 भनेको नम्बर 1 चाहिँ अहिले इनेबल रहेछ। यसमा तपाईँले बिलियन्स अफ इन्टरफेसहरू लोजिकल इन्टरफेसहरू इनेबल गर्न सक्नुहुन्छ मेसिनमा, राउटरमा, स्विचमा। बुझ्नुभयो? हजुर सर। अहिले चाहिँ एउटा इन्टरफेस इनेबल छ, जो इन्टरफेसको नाम चाहिँ इन्टरफेस 1 हो कि। इन्टरफेसको नाम हो यो, इन्टरफेस 1 नै छ अहिले। इन्टरफेस तपाईँको पार्टिकुलर डिफ्रेन्ट इन्टरफेसको नामहरू सहितको तपाईँले इन्टरफेसहरू राख्न सक्नुभयो। 1 2 3 4 5 6 7 10 100 1000 लुपब्याक होइन। धेरै नै इन्टरफेस लुपब्याकहरू मतलब यहाँनिर बनाउन सकिन्छ, जो इन्टरफेस 1 इन्टरफेस 2 इन्टरफेस 3 हुँदै जान्छन् है। इन्टरफेस 0 पनि हुन्छ। इन्टरफेस 0 नभएर इन्टरफेस 1 चाहिँ यसमा के रहेछ? अन छ अथवा एक्टिभ छ ल त्यो लुपब्याक होइन। अनि त्यसपछि तपाईँको यहाँ अरू चाहिँ एसएसको कुराहरू छ। यो के हो? यो फाइल सिस्टम इन्फर्मेसनको कुराहरू छ। एसएस एउटा फाइल चाहिँ एसएस गर्न सकिन्छ अरे। इन्डेक्समा चाहिँ एउटा फाइल छ अरे। माउन्ट पोइन्ट छैन, रिमोट माउन्ट पोइन्ट पनि छैन, बुटेबल के पनि छैन, 0 अरे। अनि ठिक छ। यस्तै अरू चाहिँ यहाँ यो इन्फर्मेसन कसको? स्टोर इन्फर्मेसन यहाँ छ। स्टोर इन्फर्मेसन डिस्क्रिप्सन के छ? सी ड्राइभमा लेभलमा सिरियल नम्बर यति यति भएको होइन। यो अब तपाईँको पार्टिकुलर डी ड्राइभको लेभल नम्बर विन्डोज 7 प्रोफेसनल भन्ने छ अरे। सिरियल नम्बर यति विन्डोज 7 प्रोफेसनल भन्ने। अब डी ड्राइभ भने के हो? सिडी होला मेबी। सिडीभित्र चाहिँ विन्डोज 7 प्रोफेसनल भन्ने सिडी छ अरे। हेरौँ न त्यसको डी ड्राइभमा हेर्नु होला। एसएनएमपी एकदम राम्रो इन्फर्मेसन छ यो छ र विन्डोज 7 प्रोफेसनल डी ड्राइभमा। ठिक छ होइन। अरू अब त्यसपछि डी ड्राइभको साइज यो अब टोटल तपाईँको सी ड्राइभको सीको लेभलको साइज चाहिँ कति छ अरे? 59 GB छ अरे। त्यसमध्ये तपाईँको मेमोरी चाहिँ 10 GB छ अरे। युज चाहिँ 10 GB युज भइरहेको छ। टोटल चाहिँ 59.90 अथवा 60 GB को मेमोरी थियो त्यो सी ड्राइभ। त्यो मध्ये चाहिँ 10 GB चाहिँ युज भएको छ। अनि यो डिस्क्रिप्सन तपाईँको कसको? डी ड्राइभको डिस्क्रिप्सन चाहिँ 2.52 GB को थियो अरे। त्यसमा चाहिँ 2.52 नै युज भएको छ टोटल कम्प्लिट। अनि डिस्क्रिप्सन भर्चुअल मेमोरीको कुरा छ। भर्चुअल मेमोरी भनेको ऱ्याम चाहिँ 2 GB थियो अरे। 2 GB मा चाहिँ 508 MB चाहिँ युज भइसकेको छ। अनि फिजिकल मेमोरी छ। फिजिकल मेमोरी पनि रहेछ ल यहाँनिर। फिजिकल मेमोरी चाहिँ 1 GB छ अरे खास गरी। अनि त्यसमा चाहिँ 432 MB चाहिँ युज भएको छ। मेमोरीको कुरा पनि आयो त्यो मेसिनको पार्टिकुलर। अनि यो चाहिँ के हो हेरौँ? यो चाहिँ के हो? यहाँ माथि यो टाइटल नै दिएको हुन्छ के कुराहरू अरू भेटिरहेको छ यसमा भने। नेटवर्क सर्भिसको कुराहरू गरिरहेछ अरे उसले। पावर सर्भिस थीम होइन, आइपी हेल्पर, डिएनएस क्लाइन्ट, यो एभ्री कुराहरू चाहिँ कति मतलब के छ यसमा रनिङ। पार्टिकुलर प्रोसेसरको स्ट्याटसको कुराहरू छ, प्रोसेसको कुराहरू छ, के रनिङ भइदिन्छ होइन। सिस्टम रुटको सिस्टम 32 भित्र यो SMSS.exe भन्ने फाइल छ अरे। सिस्टमको इन्फर्मेसन यहाँ छ अरे। पार्टिकुलर एभ्री इन्फर्मेसनहरू तपाईँले पाउनुहुन्छ। स्टडी गर्नुहोस्, यो प्रत्येक कुराहरू बुझ्ने कोसिस पनि गर्नुहोस् के भने के हो। सर्भिसेस.exe भन्ने फाइल पनि छ अरे होइन। पार्टिकुलर यो धेरै कुराहरू छ ल यहाँ। धेरै नै इन्फर्मेसनहरू ल्याइदियो उसले। अब के कुरा कहाँ छ ल? यो DWE.exe कहाँ छ? विन्डोजको सिस्टमको 32 भित्र छ अरे होइन। एक्सप्लोरर कहाँ छ अरे? त्यहाँ छ अरे होइन। एसएनएमपी चाहिँ कहाँ छ अरे? यहाँ छ अरे होइन। एसएनएमपी.exe त्यहाँ छ अरे।
पार्टिकुलर हैन यो कुराहरु भयो अनि तपाईको अझै यहाँ तपाईले अझै इन्फर्मेसनहरु हेर्नुहुन्छ अझै इन्फर्मेसनहरु पाउँछ के इन्फर्मेसनहरु भेटिरहेछ उले यसको अब यो युडीपी पोर्टहरु चलिरहेछ लिस्टिङ पोर्टहरु भन्छ जसलाई हामीले यसको लिस्टिङ पोर्टहरु चाहिँ के छ अरे 161 500 हैन 3702 पार्टिकुलर 138 यो एभ्री यसै आईपी मा छ हैन यो चाहिँ लुपब्याकको आईपी एड्रेसमा के छ अरे हैन एभ्री कुराहरु ल यो पोर्टहरु चाहिँ योले युज गरेको छ यो आईपी एड्रेसले यो पोर्ट युज गरेछ यो पार्टिकुलर 136 भन्ने आईपी एड्रेसले चाहिँ 137 पनि युज गरेछ 138 पनि युज गरेछ हैन टप लेभलकै पोर्टको कुराहरु हुन्छ नि अनि लोकल एड्रेसहरु छ कि कुनै तपाईको पोर्टमा चाहिँ लोकल एड्रेस छ कि त्यो पनि भयो ल यो 3389 को लागि छैन अरे कुनै पनि एड्रेस डिफाइन गरिदिएको 139 को चाहिँ छ ल यो पार्टिकुलर हैन लिस्टिङ पोर्टहरु अनि त्यसपछि राउटिङ कन्फिग राउटिङ इन्फर्मेसन चाहिँ यस्तो छ अरे यसको राउट हैन राउट प्रिन्ट गरेर तपाईले हेर्दाखेरि हुन्छ यहाँ हैन पार्टिकुलर त्यो मेसिनको राउट प्रिन्ट चाहिँ यस्तो छ अरे राउटमा 127.0.0.0 चाहिँ यो यसमा चाहिँ नेक्स्ट रोड चाहिँ यो अरे हैन नेट मास्क चाहिँ यो छ अरे यतिको म्याट्रिक यसमा चलिरहेछ हैन यो तपाईको पार्टिकुलर राउटिङहरु बुझ्नेले बुझ्नुहुन्छ म्याट्रिकहरु के हो म्याट्रिक भ्यालु म्याट्रिक क्याल्कुलेसनहरु ब्यान्डविड्थ डिले हैन लगायतको कुराहरुको लोडको क्याल्कुलेसन चाहिँ यो छ अरे हैन यो चाहिँ यसको मास्क चाहिँ यो अरे पार्टिकुलर यो आईपी 127.25.25 पनि छ अरे नेक्स्ट होममा चाहिँ यो अरे हैन मास्क चाहिँ कम्प्लिट एउटा छ हैन तपाईको 126.0 योसँग छ अरे नेक्स्ट हो हैन यो पनि छ पार्टिकुलरली हैन नेटवर्क कसरी चलिरहेछ भन्ने कुराहरु अनि नेटवर्क आईपी मा चाहिँ यो छ अरे 1 मा आईडी 1 भनेको इन्टरफेस 1 इन्टरफेस 1 मा चाहिँ 127.0.0.1 छ अरे जुन ब्याक इन्टरफेस भन्दै थियो त्यसको यो छ अरे ब्रोडकास्टमा छ अरे त्यो इन्टरफेस 11 मा चाहिँ के छ 192.1 हैन 126.136 छ अरे यसको चाहिँ मास्क चाहिँ यो अरे हैन लगायतको कुराहरु अनि त्यसपछि यहाँ चाहिँ अरु आईडी को कुराहरु छ यो पार्टिकुलर हैन के भन्दै छ यहाँ यो इन्टेलको आर को नेटवर्क कनेक्सन वाइफाई हैन लाइट वेट अनि नेटवर्क मोनिटरको कुराहरु छ यहाँ वान पोर्टको हैन वान मिनी पोर्टको अर्को आईपी वाला पोर्टको यो छ अरे इन्फर्मेसन पार्टिकुलर हैन यो एमटीयू यति छ स्पिड यति छ ब्यान्डविड्थको हैन टाइप के हो इथरनेट हो अरे म्याक एड्रेस यो अरे पार्टिकुलर एभ्री इन्फर्मेसन एभ्री इन्टरफेसको जति पनि त्यसमा तपाईको विन्डोज 7 मा हामीसँग इन्टरफेसहरु छ त्यसको कम्प्लिट इन्फर्मेसनहरु आयो त्यसको म्याक एड्रेस सही त्यसको एमटीयू त्यसको ब्यान्डविड्थ स्पिड अथवा ब्यान्डविड्थ टाइप एभ्री कुराहरु हैन यस्तै तपाई अझै माथि जानुभयो हेर्दै जाउँ हैन यो नेटवर्क इन्टरफेसको कुराहरु हो अनि त्यसपछि नेटवर्क इन्फर्मेसन छ यहाँ नेटवर्क इन्फर्मेसनमा के भइरहेछ अरे आईपी फरवार्डिङ नो छ अरे हैन डिफल्ट टीटीएल टाइम टु लाइभ कति छ अरे 128 मिनेटको टाइम टु लाइभ छ यो भयो अनि त्यसपछि तपाईको युजर अकाउन्टहरु के छ अरे एडमिन छ अरे एउटा गेस्ट छ अरे अर्को शिवराज भन्ने युजर छ अरे अर्को एडमिनिस्ट्रेटर भन्ने युजर पनि यति एउटा युजर छ ल पार्टिकुलर त्यो कम्प्युटर युजर फाइन भयो हैन युजर नेम चाहिँ यो छ अरे है अनि त्यसपछि तपाईको डोमेनमा ओर ग्रुपमा छ अरे यो डोमेन चाहिँ हैन सिस्टम डेट अहिले डेट टाइम यति भइरहेछ यति बजिरहेछ हैन अफ टाइम सिस्टम अफ भएको कति टाइम भयो अरे अफ टाइम एसएनएमपी भएको यति टाइम भयो अरे एसएनएमपी अफ भएको लोकेसन कुनै पनि छैन कन्ट्याक्ट इन्फर्मेसन पाइएन भेटेन उले हैन डिस्क्रिप्सन के गर्दै रहेछ अरे हार्डवेयरको इन्टेल 64 बिट फ्यामिलीको अरे एउटा मोडल नम्बर यति भएको हार्डवेयर स्ट्रक्चर छ अरे होस्ट नेम चाहिँ Win7 हो अरे होस्ट आईपी एड्रेस चाहिँ यो अरे सिस्टम इन्फर्मेसन पार्टिकुलर कति धेरै इन्फर्मेसनहरु ल्याइदिन्छ ल एसएनएमपी बट एसएनएमपी को भर्जन कति चलिरहेछ 1 चलिरहेछ ल भर्जन 1 एसएनएमपी भर्जन 1 को ट्राई गर्यो यो यसमा कनेक्सन ट्राई भयो यति धेरै इन्फर्मेसन हामीले पायौं त्यहाँनिर होला अब यहाँ चाहिँ कस्तो हुन्छ नि तपाईको एसएनएमपी हुन त एसएनएमपी त क्लोज छ हामीले अगाडि कुरा गर्यौं एसएनएमपी क्लोज छ पोर्ट नम्बर त क्लोज छ तै पनि यति इन्फर्मेसन पाइयो ल पार्टिकुलर ध्यान दिनु होला हैन एसएनएमपी लाई यसरी अलिकति तपाईले ध्यान दिनु होला है जस्तो एनएफएसहरु गर्नुहुन्छ नि तपाईको जस्तो एसएमबी भन्दै थियो एसएमबी भने जस्तै एनएफएस गर्नुहुन्छ नि तपाईको लिनक्सहरुमा तपाईले एनएफएस गर्दाखेरि भयो जस्तो एनम्याप गर्नुस् पहिला पोर्ट नम्बर एनम्याप पोर्ट नम्बर कति के रे एनएफएस बाट तपाईले आरपीसी बाइन्डहरु पनि हेर्न सक्नुहुन्छ आरपीसी बिन्डहरु भन्छ ल आरपीसी रिमोट प्रोसिड्युर कल त्यो चाहिँ पोर्ट नम्बर 111 हुन्छ ल 111 मा तपाईले पोर्ट नम्बर 111 कसको 192.168.126.131 ल लिनक्स मेसिनले मैले स्क्रिप्टिङ गर्छु कसको स्क्रिप्ट गर्छु इक्वल्स टु के एनएफएस स्टार हैन यो चाहिँ यो हेरे मैले पोर्टै ओपन रहेछ त्यो आरपीसी बाइन्ड चाहिँ पोर्ट ओपन रहेछ ल यो ठीक छ आरपीसी बाइन्ड पोर्ट चाहिँ ओपन रहेछ हैन
सर हजुर कुन कुन स्क्रिप्ट छ चेक कसरी गर्ने स्क्रिप्ट हेरेन भनेको थियो त nmap को त्यही सर त्यो वेबसाइटमा गएर होइन यसैमा कमान्डमा तपाईँले स्क्रिप्ट हेर्न सक्नुहुन्छ त मैले अस्ति भनेको थिएँ त बिर्सिनु भयो आदित्य अस्ति भनेको थिएँ nmap स्क्रिप्ट हेर्ने nmap गर्ने हैन तपाईको -a गर्ने हैन अनि त्यसपछि कम्प्लिट आइपी एड्रेस दिने जसको छ 126.131 दिने आइपी एड्रेस अनि गर्ने स्क्रिप्ट गर्ने इक्वल्स टु तपाईको इक्वल्स टु स्टार गरिदिनु भयो भने जे स्क्रिप्ट छ त्यो जम्मै आउँछ यो युज अफ टाइम लगाउँछ अलिकति गाह्रो हुन्छ अलिकति तपाईको यो यस्तो बेलामा तपाईले अरु कुनै मेसिनलाई तपाईले स्क्रिप्ट हान्दै हुनुहुन्छ भने तपाईको आइपी एड्रेस ब्लक गर्ने सम्भावना हुन्छ किनभने यो धेरै नै रिक्वेस्टहरु पठाउँछ के आईसीएमपी रिक्वेस्टहरु पठाउँछ पिङ रिक्वेस्टहरु पठाउँछ पुरै टीसीपी को तपाईको जुन 3-way ह्यान्डसेक भन्दै थियौ नि हामीले त्यो तपाईको 3-way ह्यान्डसेक नै गर्छ यसले भनेको एक्नोलेज पठाउँछ पहिला सिन्क्रोनाइज प्याकेट पठाउँछ त्यसपछि एक्नोलेज पठाउँछ अनि त्यो बेलासम्म तपाईलाई कुनै सेक्युर मेसिन छ भने उले तपाईलाई नै रिटर्न ब्लक गरिदिन्छ अलिकति ध्यान दिनु होला आफ्नै सेल्फ तपाईको जुन तपाईको के छ भर्चुअल मेसिनमा गर्दाखेरि चाहिँ नो इस्यु स्क्रिप्टहरु पढ्दाखेरि भयो धेरै नै टाइम लाग्छ अथवा यसलाई अलिकति सर्ट गर्न चाहनुहुन्छ भने एससी लेख्दै भयो हाइफेन एस क्यापिटल सी सरी स्मल एस क्यापिटल सी यो गर्नु भने अलि छिटो हुन्छ ल के लेख्यो यो दिएन ल परमिसन सुरु गरौँ nmap -a स्क्रिप्ट ल बट मेसिन के थियो 131 ल नो इस्यु अनि त्यो स्क्रिप्टहरु चाहिँ त्यहाँ हुन्छ एभ्री तपाईको भनौँ न त्यही भएर काली लिनक्सलाई तपाईले अपडेटेड राख्ने अपडेट गरिराख्ने हैन ग्लोबल जति पनि भल्नरेबिलिटीहरु छ ग्लोबल तपाईको जति पनि तपाईको पार्टिकुलर सर्भिसेसहरु छ ती कम्प्लिट सर्भिसेसहरुको तपाईको मिसकन्फिगरेसन इन्फर्मेसन चाहिँ यसले राखिरहेको हुन्छ के हैन nmapले त्यसको स्क्रिप्टलाई हामीले युज गर्ने अरु के पनि पार्टिकुलर यहाँ स्क्रिप्टहरु यति धेरै कुराहरु छ हैन यो कम्प्लिट तपाईले त्यो स्क्रिप्टहरु चाहिँ तपाईले युज गर्न सक्नुभयो के त्यसमा अझ धेरै नै इन्फर्मेसन आउँछ जस्तो तपाईको स्क्रिप्ट नै गर्नुहुन्छ नि गर्दाखेरि भयो हाइफेन एससी हो के अलिकति यो बिग्रेछ हाइफेन एससी त मान्नु न त के भएको nmap -a तपाई के गर्नुस् भने स्क्रिप्ट नै गर्छु ल म SCRIPT स्क्रिप्ट यो कम्प्लिट धेरै नै टाइम लाग्छ तपाईहरुलाई फुर्सद भयो भने गर्दाखेरि पनि एनएससी हरु हैन एभ्री स्क्रिप्टहरु चाहिँ त्यसले दिन्छ त्यो स्क्रिप्टहरु हामीले युज गर्ने हो त्यसैको स्क्रिप्ट हो स्क्रिप्ट पार्टिकुलर एभ्री तपाईको सर्भिसेसको लागि सर्भिसेस नै हुन्छ स्क्रिप्ट सर्भिस लेख्ने अनि स्टार गर्ने हैन स्क्रिप्ट लेख्ने अनि इक्वल्स टु सर्भिसको नाम लेख्ने अनि स्टार गर्दिनु ल जस्तो एनएफएस गर्नुहुन्छ एनएफएस गर्नु हैन अनि तपाईको पार्टिकुलर जे पनि गर्नुहुन्छ जस्तो एसएनएमपी गर्नुहुन्छ एसएनएमपी गर्नु एसएमटीपी गर्नुहुन्छ एसएमटीपी गर्नु बुझिन्छ नि त्यो स्क्रिप्टहरु चाहिँ पहिला स्टडी गर्नु स्क्रिप्ट तपाईले यसको साइटमा पनि हेर्न सक्नुहुन्छ समस्या छैन nmap को साइटमा पनि तपाईले स्क्रिप्टहरु पाउनुहुन्छ त्यहाँबाट स्टडी गर्दा नि भयो स्क्रिप्टहरु के छ nmap स्क्रिप्टहरु भन्नुभयो भने तपाईले गुगलले नै तपाईलाई भेटाइदिन्छ समस्या छैन ग्राफिकली हेर्न पढ्न मन छ भने nmap स्क्रिप्ट भन्नुस् यो nmap.org भित्रै तपाईले पाउनुहुन्छ स्क्रिप्टहरु अहिलेसम्म कलेक्सन गरेको स्क्रिप्टहरु अपडेटेड कहिले गयो पढ्दाखेरि भयो त स्क्रिप्टहरु के स्क्रिप्टहरु छ हैन एससी लेख्नु छ रे हैन अथवा स्क्रिप्ट भनेर फाइल नेम लेख्नु छ रे यो nmap स्क्रिप्ट एचटीटीपी को लागि हैन nmap स्क्रिप्ट नो इन्टरभाइज हैन स्क्रिप्टहरु डिफल्ट स्क्रिप्टहरु छ धेरै नै स्क्रिप्टहरु यसरी स्टडी गर्दाखेरि तपाईले अझै यतापटि छ तपाईको nmap को स्क्रिप्टहरु यतापटि तपाईले स्टडी गर्दाखेरि भयो ग्राफिकली नभए तपाईको कमान्ड लाइन इन्टरफेस अथवा कालीमा स्क्रिप्ट गर्नुहुन्छ स्क्रिप्ट कमान्ड हाल्नुस् अलिकति टाइम चाहिँ युज अफ टाइम लिन्छ लगभग 15-20 मिनेट जति नै लिन्छ कि आधा घण्टा जति नै लिन्छ अनि त्यसपछि स्क्रिप्टहरु देखाइन्छ तपाईकोमा अहिलेसम्म के अपडेट गरेर तपाईको काली लिनक्सले कलेक्सन गरेको स्क्रिप्टहरु हुन्छ नि जस्तो अब तपाईको यहाँनिर म यो क्यान्सल गर्छु ल नो इस्यु त्यो क्यान्सल गर्छु स्क्रिप्ट मैले गरिन अब त तपाईले मैले भर्खर के गर्दै थिए यो के रे एनएफएस गर्दै थिए ल एनएफएस गर्दै थिए नेटवर्क फाइल सिस्टम एनएफएस गर्दै थिए एनएफएस मा म फेरि के गर्छु nmap गर्छु अनि हाइफेन के गर्छु म पोर्ट गर्छु पोर्टमा के 111
111 पोर्ट गर्छु अनि यसमा चाहिँ तपाईको पार्टिकुलर के 192.168.126.131 ल पार्टिकुलर ल ठीक छ म मेटास्प्लोइडेबललाई यसको स्क्रिप्ट SCRIPT स्क्रिप्ट NFS स्टार ल अनि तपाईले गर्नुभयो भने यो चाहिँ के भन्दैछ ल यहाँ यस्तो फाइलहरु चाहिँ शेयर छन् त्यसमा हैन यो पोर्ट चाहिँ ओपन भयो हैन RPC बाइन्ड चाहिँ छ अरे रिमोट प्रोसिड्युर कल बाइन्डिङ भइसकेको छ अनि बिन भन्ने फाइल होम भन्ने फाइल यो एभ्री फाइलहरु चाहिँ यहाँ छ अरे यसको ध्यान दिनु होला हैन अब यो फाइलहरु तपाईले एक्सेस गर्न सक्नुहुन्छ हैन अब हामी लिनक्समै छौं नि त लिनक्सबाट तपाईले शेयर फोल्डरहरु एक्सेस गर्दाखेरि भयो एक्सेस गरेर हेर्दा भयो अब तपाईको हैन विन्डोज 7 को कुराहरु छ नि विन्डोज 7 को पनि तपाईले आईपी एड्रेस दिनु पर्यो विन्डोज 7 पनि देखाउँछ तपाईलाई यसको के छ अरे यो हैन यसमा चाहिँ आरपीसी अब एनएफएस चाहिँ यसको हैन त्यही भएर देखाएन एसएमबी गर्न सक्नुहुन्छ तपाईले एनएफएस हैन यसमा चाहिँ एसएमबी सर हजुर भन्नु सर ए सर जस्तै त्यो हाम्रो मसिनलाई हैन हाम्रोमा त राउटर कनेक्ट भएको हुन्छ हैन सबै नेटवर्कहरु अनि चाहिँ त्यो राउटरमा अरु पनि मेसिनहरु कनेक्ट भएको हुन्छ वाइफाई अथवा पीसीहरु अनि त्यसको हामीले यसबाट त्यो आईपी एड्रेस त फाइन्ड आउट गर्न सकिन्छ सर सकिन्छ नि कम्प्लिट पुरै नेटवर्क हान्नु न स्क्यान गर्नु न एनम्याप गर्नु कम्प्लिट नेटवर्कलाई अनि सबै पीसी को सबै मेसिनहरुको आईपी एड्रेस देखाउँछ कुन आईपी एड्रेसमा के छ कुन आईपी एड्रेसमा के मेसिन चलिरहेछ तपाईले ओएस लेख्नुस् ठोक्दिनुस् एनम्याप गर्नुस् हैन हाइफेन तपाईको पोर्ट पनि गर्दाखेरि भयो नभए तपाईले ओएस गर्नुस् ल हैन एनम्याप को तपाईले ओएस हेर्नुस् ओएस कम्प्लिट 192.168.126.0/24 बिट ठोक्दिनुस् के भयो त्यो ओएस भएन अब ओएस नै रिजल्भ गर्न सकेन जो तपाईले कम्प्लिट ओएस नै हेर्नुहुन्छ नि हेर्दाखेरि भयो समस्या छैन ओएस सहित देखिन्छ अथवा यतिकै हेर्नुहुन्छ नि यतिकै आईपी एड्रेस देखिन्छ समस्या छैन यो मेसिनले युज गरिरहेछ भनेर त्यो नेटवर्कमा कनेक्ट भएको सबै मेसिनको आईपी एड्रेस दिन्छ कुन आईपी एड्रेस रनिङ छ भनेर हैन एकछिन ल यो यहाँ भइहाल्यो बट यसो गरौँ हाइफेन ओ मात्रै गरौँ ल नोइस्यो क्यापिटल ओ अब यो नेटवर्क भरि टोटल 192.168.126.0/24 बिटको नेटवर्क अब यो मेरो चाहिँ कस्तो भयो यहाँ म्याक एड्रेस सहित देखाउँछ तपाईको यो 256 मा म्याक एड्रेस यो भएको छ अरे 133 मा म्याक एड्रेस यो के छ लेटेन्सी अब यो एभ्री कुरा यहाँ लेखेछ के रनिङ छ अहिले कुनको के रनिङ छ ल त्यो सहित आउँछ हामी जुन यो आईपी एड्रेस 136 को आयो तपाईको हैन यो 131 को आयो हैन यस्तै तपाईको 2 को आयो 2 को इन्फर्मेसन आयो यति आईपी एड्रेस युजर छ हैन कसलाई स्क्यान गर्यो यो कम्प्लिट नेटवर्कलाई स्क्यान गर्यो कम्प्लिट नेटवर्कलाई स्क्यान गरिसकेपछि एउटा आईपी एड्रेस चाहिँ 126.2 युज भछ अरे 126.2 को अवस्था के छ अरे कुनै पोर्टहरु पोर्ट नम्बर 53 टीसीपी को फिल्टर्ड भएर डोमेनको पोर्ट नम्बर चाहिँ अथवा डीएनएस को पोर्ट नम्बर चाहिँ इनेबल छ अरे भर्चुअल नेट चलिरहेछ अरे डिभाइसको नाम VMware प्लेयर भर्चुअल नेट डिभाइस हो अरे यो डिभाइस चाहिँ अनि यो 131 मा चाहिँ के छ अरे यो पोर्टहरु चाहिँ अन छ हैन यो पोर्टहरु चाहिँ अन छ कम्प्लिट अनि यो चाहिँ के रहेछ अरे तपाईको लिनक्स चलिरहेछ अरे यहाँ हेर्नुस् लिनक्स को 2.6.x चलिरहेछ अरे तीनवटा मेसिन छ नि त अहिले मेरो नेटवर्कमा हैन अनि तपाईको 136 तीनवटा भनेको एउटा गेटवे दुईटा मेसिन विन्डोज 7 र तपाईको पार्टिकुलर यो मेटास्प्लोइडेबल विन्डोज 7 यो अब 126 मा चाहिँ यो चलिरहेछ अरे माइक्रोसफ्ट विन्डोज 7 चलिरहेछ SP0 चलिरहेछ भन्नु सर माथि त्यो माथि कुन आईपी कसको आईपी एड्रेस हाल्नु भएको छ त्यो जुन हामीले रन गरेको नेटवर्क छानेको कम्प्लिट नेटवर्क यो गरेको यो कम्प्लिट नेटवर्क भने बुझ्नु भयो नि /24 बिट यसले कन्फ्युज भयो सर जस्तै 192.168.126.0/24 बिट सबै हाल्नु हो यो आईपी एड्रेस अब कहाँबाट कसरी थाहा भयो सर कसलाई जस्तै कसरी हामी यो हानिन्छ यो कहाँबाट यो आईपी एड्रेस त मेरो नेटवर्कको आईपी एड्रेस गरेको नि त मेरो नेटवर्कमा 126 को छैन त मेरो उसमा कस्तो थाहा भयो भनेको यो 126.0 कहाँबाट आयो भनेको हजुर त्यो त मेरो मेसिनमा हेर्दाखेरि भयो नि मेरो मेसिनमा आईपी एड्रेस के छ भनेर आईपी ए गर्नुस् न आईपी कन्फिग आईपी अनि 126 को नेटवर्क छैन त मेरो यही 192.168.126.133 छ मेरो मेसिनको /24 बिटको नेटवर्क छ
थाहा भयो नि मेरो मेसिनमा यो छ भनेपछि कम्प्लिट योसँग कनेक्टेड के छ भनेर हेर्न सकिहाल्यो। यो कम्प्लिट नेटवर्क नै स्क्यान गरिदिएको मैले। यो नेटवर्क भरिमा कुन कुन कस्तो कस्तो डिभाइस चलिरहेछ हैन। हाइफेन ओ भनेको अपरेटिङ सिस्टम, ड्यास ओ क्यापिटल ओ अपरेटिङ सिस्टम सहित देखायो भनेर भने मैले अपरेटिङ सिस्टम सहित देखायो हैन। पोर्ट नम्बर सहित देखायो भने पोर्ट नम्बर सहित देखाउँछ, बुझ्छ नि। अब हाम्रो नेटवर्क भन्दा बाहिर गर्नुहुन्छ भने बाहिर चाहिँ पब्लिक आइपी एड्रेस हामीलाई थाहा हुनु पर्यो हैन। अथवा तपाईँले कुनै डोमेनलाई पनि गर्न सक्नुहुन्छ क्या nmap google.com लाई पनि हुन्छ ल, ध्यान दिनु। nmap google.com गर्नु, गुगलको इन्फर्मेसन पनि ल्याउँछ। अब उनीहरूले आफ्नो सेक्युरिटी कति छ तिनीहरूको हैन, के पोर्ट क्लोज गरेको छ, कुन कुन पोर्टबाट हामीले इन्फर्मेसन ल्याउन सकिने पोर्टहरू उसले फिल्टर कति गरेको छ, के गरेको छ, त्यो त्यसमा डिपेन्ड हुने कुरा भयो। त्यसको नेटवर्कको कुराहरू भयो, उसको मतलब त्यसको नेटवर्क इन्जिनियरले के गरेको छ भन्ने कुरा हो। जति त्यहाँसँग उसले इन्फर्मेसन छोडेको छ त्यति इन्फर्मेसन पाउँछौँ, किनभने त्यो त हाई लेभलको कर्पोरेटहरू हो, तिनीहरूको त अब छुट्टै हुन्छ नि त सेक्युरिटी हैन। नर्मली अरू डोमेनहरूलाई तपाईँले गर्दाखेरि भयो हैन पार्टिकुलर, अथवा अरू कुनै पब्लिक आइपी एड्रेसलाई गर्दाखेरि भयो। तपाईँसँग डेडिकेटेड पब्लिक आइपी एड्रेस चाहियो, जब कि पब्लिक आइपी एड्रेस भन्दैमा व्हाट इज माई आइपी एड्रेस भनेर जुन तपाईँले तपाईँकोमा देख्नुहुन्छ त्यो आइपी एड्रेसलाई स्क्यान गर्नु भयो भने त इन्फर्मेसन खासै पाइँदैन, किनभने त्यो चाहिँ चेन्जेबल आइपी एड्रेस हो, जो चाहिँ तपाईँको पार्टिकुलर एउटा डिएससिपीबाट जस्तो भनौँ न पिपिओएबाट तपाईँले प्रोभाइड गरेको आइपी एड्रेस हो त्यो चाहिँ हैन। यो google.com लाई गर्दैछु, अब धेरैचोटि ट्राई गर्नु हुँदैन google.com को। यहाँ चाहिँ के छ अरे पोर्ट नम्बर 80 चाहिँ टिसिपी को पोर्ट नम्बर 80 ओपन छ, एचटीटीपी पोर्ट नम्बर 443 टिसिपी को 80 अन छ, अरु चाहिँ क्लोज गरेर राखिदिरहेछ साथीले। अनि के सर त्यसमा राउटरको जुन आइपी एड्रेस हुन्छ पब्लिक आइपी एड्रेस यसबाट हुँदैन हुन्छ? हैन त्यो आइपी एड्रेस पनि हुन्छ नहुने चाहिँ हैन, बट इन्फर्मेसन धेरै आउँदैन के त्यसबाट, किनभने त्यो त तपाईँको डेडिकेटेड आइपी एड्रेस हैन नि त, बुझ्नुभयो नि। जस्तो यो तपाईँको व्हाट इज माई आइपी भनेर यो वाला आइपी भन्नुभएको, राउटरमा हुने यो आइपी त हो नि यो। हजुर हो, यो आइपी एड्रेसलाई तपाईँले एनम्याप गर्नुभयो भने के बहुत इन्फर्मेसन त पाउनुहुन्छ, बट यो आइपी एड्रेस चाहिँ तपाईँको डेडिकेटेड हैन नि त। यो कुरो बुझ्नुभयो नि, यो त तपाईँको लागि मात्रै हैन नि त, यो त तपाईँको भर्चुअल आइपी एड्रेस हो। अनि तपाईँ यसलाई एनम्याप गर्नुहुन्छ भने पाउँछ, नपाउने हैन, के बहुत कुराहरू पाउँछ, बट जति तपाईँले खोज्नु भएको त्यो पाउँदैन, किनभने यो त डेडिकेटेड आइपी एड्रेस हैन के। यो त पिङै हुँदैन नि त तपाईँको आफ्नै व्हाट इज माई आइपी एड्रेस भन्छ हाम्रै आइपी एड्रेस हो, तर पिङ हुँदैन, किनभने त्यो त तपाईँको जो चाहिँ एउटा तपाईँको डाइनामिक आइपी एड्रेस हो क्या, त्यो लिज आइपी एड्रेस हो, जसमा चाहिँ तपाईँको यो भर्चुअल जस्तै हो कि यो आइपी एड्रेस भनेको एउटै आइपी एड्रेसबाट धेरै नै नेटवर्कहरू चलेको हुन्छ क्या। भर्चुअल नेटवर्क बनाएको हुन्छन् तिनीहरूले आइएसपीहरूमा त डेडिकेटेड, जस्तो तपाईँको घरमा छुट्टै पब्लिक आइपी एड्रेस, अर्कोको घरमा पब्लिक छुट्टै, अर्कोमा छुट्टै पब्लिक आइपी एड्रेस दिन थाल्यो भने त सम्भवै छैन नि, बुझ्छ नि। त्यो त आइपी एड्रेस नै छैन, IPv4 को आइपी एड्रेस नै सकिन्छ। त्यही भएर चाहिँ यो अहिले नयाँ टेक्नोलोजीहरू हो जो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, के गरेको हुन्छ पार्टिकुलर डिएचसिपी जस्तै गरेर आइपी एड्रेस प्रोभाइड गरेको हुन्छ हैन। यो सिङ्क्रोनाइज नै भइरहेको छैन कि, यो अपग्रेडिङ सिङ्क्रोनाइजेसन गर्दैछ, सिङ्क्रोनाइज नै भइरहेको छैन, केही पनि इन्फर्मेसन पाएन हैन नि, किनभने त्यो त डेडिकेटेड आइपी एड्रेस होइन नि त यो। बट यसको यो 188.1 को चाहिँ फिल्टर्ड छ अरे हैन, स्क्यान पोर्टहरू भयो, 1000 पोर्ट स्क्यान गर्यो, कुनै पनि पोर्टहरू केही पनि भेटेन इन्फर्मेसन। यस्तो हुन्छ कि इन्फर्मेसनहरू खासै भेटिँदैन नि त, बुझ्नुभयो नि। अनि यही आइपीबाट सर हामीले राउटरमा एक्सेस गर्न मिल्छ कि मिल्दैन सर? मिल्दैन कि अर्को जुन आइपी हुन्छ मिल्दैन कि सर। जस्तो तपाईँको यही आइपी एड्रेस हो, यहाँ पिङै हुँदैन यो आइपी एड्रेस, त्यसरी दिएको हुन्छ क्या, भर्चुअल आइपी एड्रेस हो त्यो। जस्तो तपाईँको त्यो अलिकति तपाईँले सिसिएनपीतिर पढ्नु भयो भने यसरी कसरी आइपी एड्रेस भर्चुलाइजेसन गरिन्छ भनेर टेक्नोलोजी त्यसपछि बुझ्नुहुन्छ, बट यो आइपी एड्रेस त्यस्तो होइन। पिआइएनजी गरेँ मैले, यही आइपी एड्रेस पेस्ट गर्छु जो मैले व्हाट इज माई आइपी एड्रेस वाला छ, पिङ हुँदैन क्या, त्यो मेरै आइपी एड्रेस हो यो, व्हाट इज माई आइपी एड्रेस हो, बट पिङ हुँदैन क्या, किन डेडिकेटेड भयो भने हुन्छ भनेको तपाईँको मात्रै रजिस्टर भएर तपाईँलाई मात्रै भएर आइएसपीले तपाईँले किन्नुभयो आइपी एड्रेस पब्लिक भने तपाईँको लागि त्यो आइपी एड्रेस चाहिँ तपाईँको इब्री हुन्छ, त्यसमा तपाईँको स्क्यान हुन्छ, राउटरबाट एक्सेस हुन्छ, पिङ हुन्छ पार्टिकुलर, त्यसमा तपाईँले वेबसाइट होस्टिङ गर्न सक्नुभयो, जे पनि गर्न सक्नुभयो तपाईँले, त्यो त तपाईँको पब्लिक आइपी एड्रेस भयो नि त। तर यो चाहिँ तपाईँको डेडिकेटेड होइन नि त, तपाईँको लागि अथवा मेरो लागि होइन क्या, यो बुझिन्छ नि। हजुर, यो भर्चुअल आइपी एड्रेस हो क्या, भर्चुअल टेक्नोलोजी हुन्छ, पिपिओएहरू जो भन्छौँ नि हामी राउटर कन्फिगर गर्ने बेला, हो त्योवाला टेक्नोलोजी हो यो, बुझ्छ नि। अथवा अरू पब्लिक आइपी एड्रेस गर्न सक्नुभयो तपाईँले, जस्तो पार्टिकुलर अरू पब्लिक आइपी एड्रेस फाइन्ड गर्नुहोस्, गुगलको पब्लिक एड्रेस फाइन्ड गर्नुभयो, कुनै वेबसाइटको पब्लिक आइपी एड्रेस फाइन्ड गर्नु, अथवा कुनै कर्पोरेटको पार्टिकुलर जस्तो ब्याङ्कहरू हुन्छ ठुल्ठुलो, यिनीहरूको त आफ्नो पब्लिक आइपी एड्रेस हुन्छ क्या, तिनीहरूको पब्लिक आइपी एड्रेस तपाईँले फाइन्ड गर्नुभयो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
त्यो पब्लिक आइपिएड्रेस फाइन्ड गर्न सक्नुभयो भने त्यसमा चाहिँ तपाईँले एनम्याप गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँले इन्फर्मेसन ग्यादरिङ गर्न सक्नुभयो, किनभने त्यो त तिनीहरूको डेडिकेटेड पब्लिक आइपिएड्रेस हो नि त। त्यो त कुनै एउटा मेसिनमा तपाईँको अजाइन छ नि त त्यो आइपिएड्रेस त। पब्लिक आइपिएड्रेस कि राउटरमा होला कुनै, या कुनै मेसिनमा होला, कुनै सर्भरमा होला, त्यो आइपिएड्रेस पब्लिक आइपिएड्रेस काहीँ न काहीँ त उनीहरूले अजाइन गरेको छ नि त पब्लिक आइपिएड्रेस, होइन हो। त्यो पब्लिक आइपिएड्रेससँग रिलेटेड जहाँ अजाइन छ त्यो आइपिएड्रेस, जहाँ त्यो आइपिएड्रेस तपाईँको के भएको छ, आइपिएड्रेस लगाइएको छ, त्यो मेसिनको इन्फर्मेसन चाहिँ हामीलाई दिने हो, होइन। जस्तो यहाँनिर तपाईँको गुगलको आइपिएड्रेस भनेर देखाइरहेको छ नि त, यी google.com गरेको थिएँ मैले, मतलब डोमेन गरेको थिएँ, एनम्याप डोमेनलाई एनम्याप गरेको थिएँ, बट यसको आइपिएड्रेस चाहिँ यो रहेछ, यो भनिसक्यो। हो यो आइपिएड्रेसलाई तपाईँले गर्न सक्नुभयो, यो चाहिँ डेडिकेटेड आइपिएड्रेस हो नि त त्यसको गुगलको, यसलाई चाहिँ तपाईँले एनम्याप गर्न सक्नुभयो। अब यसलाई एनम्याप गर्नु र गुगललाई एनम्याप गर्नु बात एउटै हो, यसलाई पनि गर्नुहुन्छ नि। यसलाई गर्दाखेरि भयो त्यसको म्याक एड्रेस फाइन्ड गर्यो, गुगलको यति नै फाइन्ड गर्न सक्यो हामीले सामान्य एनम्यापबाट, होइन। पोर्ट नम्बर 80 टिसिपीको अन छ अरे, अनि एसटिपीको अन छ अरे, होइन। अब टिसिपी र एसटिपीबाट हामीले कति इन्फर्मेसनहरू ग्यादरिङ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अब स्क्रिप्टहरू युज गर्दाखेरि भयो। टिसिपीको एसटिपी के अरे टिसिपी के अरे सरी एसटिटीपीको एसटिटिपिएसको पार्टिकुलर स्क्रिप्टहरू चाहिँ युज गर्नुहोस् तपाईँहरूले, होइन। अरू त कुनै पोर्टै छैन नि त यसको गुगलको त, होइन। अरू कुनै पोर्ट चाहिँ अनै छैन गुगलको, google.com, होइन। पार्टिकुलर google.com को अरू कुनै पोर्टहरू हेर्न चाहनुहुन्छ भने हाइफेन पी गरिदिनुहोस्, अनि पी के 1 देखि तपाईँको कम्प्लिट पोर्ट 65,535 पोर्ट नै हेर्न चाहनुहुन्छ, क्या बात के लेखिदिएर 65,535 पोर्ट नै तपाईँले हेर्न चाहनुहुन्छ, ठोक्नुहोस् गुगललाई। अब हुन त दुईटै पोर्ट देखाउँछ फेरि, किनभने अरू पोर्ट भयो त यहाँनिर पनि यसले पनि देखाइहाल्थ्यो, डाइरेक्ट google.com लाई गरेको थिएँ मैले। अनि टिसिपी हेर्न चाहन्छ, युडिपी हेर्न चाहन्छ, स्पेसिफिक गर्न चाहनुहुन्छ, स्पेसिफाई गर्दा पनि भयो। एसटी गर्नु अथवा एसयु गर्नु, होइन। हाइफेन एसटी गर्नु टिसिपी देखाउँछ, हाइफेन एसयु गर्नु युडिपी देखाउँछ। सिङ्क्राइज प्याकेटहरू पठाइरहेछ, होइन। अपग्रेडिङ सिङ्क्राइजको पठाइरहेछ, सिङ प्याकेटहरू पठाइरहेछ, उसले एक्नोलेज गर्नु पऱ्यो कि गुगलले, ओके ठिकै छ ल भनेर एक्नोलेज गरिदिनु पऱ्यो। पार्टिकुलर एभ्री पोर्टमा उसले सिङ्क्राइज प्याकेट पठाउँछ क्या। अहिले त हामीले 65,535 पोर्ट हानेको छौँ नि त, प्रत्येक पोर्टमा सिङ्क्राइज प्याकेट पठाउँछ। उसले चाहिँ त्यहाँबाट रिप्लाई अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो, उसले चाहिँ रिप्लाई दिनु पऱ्यो, अनि बल्ल उसले रिप्लाई दिएपछि इन्फर्मेसन ल्याउने हो। इनकेस उसले रिप्लाई नै दिएन अथवा त्यो मेसिन नै लाइभ छैन, मेसिन नै डेड छ, बन्द छ भन्यो भने त इन्फर्मेसन कहाँबाट आउँछ, होइन। कमसेकम उसँग हाम्रो टिसिपी ह्यान्डसेक त चल्नु हुनु पऱ्यो नि। हामीले सिङ्क्राइज पठाउँछ हाम्रो मेसिनले, एनम्यापले सिङ्क्राइज प्याकेट पठाउँछ, उसले चाहिँ त्यहाँबाट एक्नोलेज पठाउनु पऱ्यो, ओके भनेर दिनु पऱ्यो कि हेलो भन्छ, अनि उसले चाहिँ हाई भन्नु पऱ्यो कि त्यहाँबाट, अनि बल्ल त्यहाँनिर एउटा सेसन बन्छ, अनि बल्ल उसले इन्फर्मेसनहरू दिन्छ। त्यसपछि त्यो भित्र घुम्छ नि त, अनि त्यो मेसिनभित्र घुम्न पायो एनम्यापको प्याकेट, अनि त्यो भित्र घुमेर कुन पोर्ट अन छ, कुन सर्भिस चलिरहेको छ, के ओएस छ, एभ्री कुराहरू हामीले कतिसम्म कलेक्सन गर्न सक्छौँ त्यसको इन्फर्मेसन, त्यो चाहिँ हामीले गर्न सक्यौँ त्यसपछि, बुझ्छ नि। हो यहाँनिर पनि त्यही भएर अहिले गुगललाई हान्नुभयो, हामीले यहाँनिरबाट मैले कालीबाट विन्डोज 7लाई गरिरहेको थिएँ। विन्डोज 7को अब तपाईँले विन्डोज 7को तपाईँले गर्न सक्नुभयो, मेटास्क्रिप्टेबलको गर्नुभयो, बुझ्छ नि के अरे सन्तोष सर कुर्कानी? हजुर हजुर सर। ओके, अरू के कन्फ्युजन भन्नु ल। पहिला तपाईँहरूले के हुँदैछ भनेर बुझ्नु भयो भने चाहिँ गाह्रो हुन्छ ल सरहरू। यो कमान्ड समान याद गर्नतिर लाग्ने भन्दा पनि तपाईँले के भने म गर्दैछु के र हुँदैछ के भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो क्या। पहिला मेरो टार्गेट के हो, मैले गर्ने के हो खास भन्ने थाहा हुनु पऱ्यो। त्यसको लागि त्यो कमान्डहरू खोज्ने, कमान्डहरू लेख्ने, तपाईँलाई कमान्ड याद भएन भने तपाईँले त्यो त गुगललाई खोज्दा नि हुन्छ, गुगललाई सोद्धा नि हुन्छ कमान्डहरू, होइन, समस्या भएन। कमान्डहरू ठुलो हुँदैन। चिज के हो, मेरो भनाइ चाहिँ चिज के हुन्छ नि, पहिला हाम्रो टार्गेट के हो, हामी गर्न के खोजिरहेछौँ भन्ने हामीलाई थाहा हुनु पऱ्यो। के भइरहेछ भन्ने थाहा अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यहाँनिर तपाईँको जसरी कमान्डहरू पनि लेख्न सकियो, अथवा जस्तो त्यो कमान्डहरू त खोजेर पनि लेखाउँला। बुकलेटहरू पाउँछ, बुकलेटहरू नै तपाईँले अब लिनक्सको बुकलेटहरू चाहिँ तपाईँले खोजिराख्नुहोस्, हेरिराख्नुहोस्, राखिराख्नुहोस्, होइन। नर्मल कमान्डहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ त्यसमा, होइन, लिनक्सको कमान्डहरू। बट तपाईँले पहिला चाहिँ आफूले के थाहा हुनु पऱ्यो, के गर्नु पऱ्यो कि म गर्न खोजिरहेको छु के भन्ने चाहिँ थाहा हुनु पऱ्यो। केही पनि पाएन, यत्रो स्क्यान गर्यो बिचरा, होइन, जम्मै कम्प्लिट नट सोन 65,535 फिल्टर्ड पोर्टहरू छ अरे, त्यसमध्येको जस्तो 2टा पोर्ट मात्रै। अब यो त सेक्युरिटी हुन्छ यिनीहरूको, यसरी चाहिँ यिनीहरूले गर्छ ल, बुझ्छ नि। यसरी बुझ्नुहोस् ल यसलाई। सर हजुर भन्नु सर। यो अस्ति भन्नुभयो त्यो यो यसमा चाहिँ भीमरमा चाहिँ खाली त मैले गरेँ सर, अनि Win7हरू त्यो डाउनलोड गर्दा चाहिँ आइएसओ फाइल नै डाउनलोड भएन। हुन त डाउनलोड भयो सर। ए यार त्यो म हेर्नु लान्छु, बिर्सिहाल्छु। मैले अस्ति पनि भन्नुभएको थियो तपाईँले, है,
त्यो यहाँनिर नै हुन्छ ल, त्यो चेन्ज गर्नुपर्ने हुन्छ, इन्सपेक्टमै त्यो चेन्ज गरे सर, गर्नुपर्ने। त्यो गरे सर, त्यो आइडी गरिसकेको थिएँ। ए अनि भएन? डाउनलोड भयो सर, तर चाहिँ त्यो सेटअप फाइल भयो के सर डाउनलोड, त्यो भित्र होइन EXE गर्ने नि, त्यसमा के भन्छ तपाईँको जुन माइक्रोसफ्टको साइट छ त्यसैमा गएर डाउनलोड गर्नुहोस् ल, अन्तबाट नगर्नुहोस्। त्यहीबाट गरेको थिएँ सर। त्योबाट गर्दा त ISO फाइलहरू पाइहाल्छ नि, ISO खोजेर गर्नुहोस्। EXE भयो त हुँदैन कि, त EXE लाई फेरि तपाईँले ISO बनाउनु पर्यो अर्कै कन्भर्टरहरूबाट। पहिला यो कहाँनिर हुँदो रहेछ त्यो भनौँ न मलाई, यो म बिर्सिहालेँ कि अस्ति कहाँनिर हेरेको थिएँ, म बिर्सिहालेँ। मोर टुलमा सर, मोर टुलमा विन्डोज 7 ISO डाउनलोड, यो माइक्रोसफ्टमै जानु होला, यो माइक्रोसफ्टकै साइडमा जानुहोस्, अन्त नजानु होला, अरू साइडमा जानु, माइक्रोसफ्टमै जानुहोस्। तर माइक्रोसफ्टले अहिले हामीलाई यहाँनिर डाउनलोड गर्ने अप्सन दिँदैन, यहाँ नु डाउनलोड गर्ने अप्सन दिँदैन, बट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ कि यसलाई। यो फिक्स गर्नुहोस्, सपोर्ट प्रोडक्ट बिलो भन्दै चाहिँ विन्डोज 7 यो 2019बाट मैले सपोर्ट गर्न छोडेँ, एक्सटेन्डेड डेटको इयरसम्म गरेको थिएँ, अनि गयो भन्छ, रिलिज अहिले भएको हो, यो छैन त यहाँ डाउनलोड गर्ने ठाउँ कहाँ राखेको छ अहिले, प्रोडक्ट एक्सपोर्ट भन्दैछ, डकुमेन्टेसन कहाँ राखेको छ अहिले, डाउनलोड विन्डोज 10 ISO माइक्रोसफ्टकै डकुमेन्टेसन भित्र होइन, यस्तै के भयो कहाँ, यो डकुमेन्टेसन भित्र छिरेको छैन, यतै हुनुपर्ने है, यही होला डाउनलोड गर्न सक्ने। जस्तो यसैमा तपाईँको यहाँनिर अपडेट आइरहेछ नि, यो अपडेट आएछ नि, यहाँनिर डाउनलोड आउँछ क्या, कहाँ हुन्छ पहिला भनौँ न, अनि विन्डोज 7 तीनटा डटमा जानु सक्छ, मोर टुलमा अनि कहाँ, अनि त्यसपछि नेटवर्क कन्डिसन, ओहो यहाँ होला यो, हो यहाँ हुन्छ, कहाँ यहाँनिर थियो, कहाँनिर डिभाइस चेन्ज गर्नुपर्छ, युज ब्राउजर डिफल्ट टिक हटाउँछ त्यहाँ युज तलको। ओहो हो यो एन्ड्रोइड मोबाइल भनेको छ, हो एन्ड्रोइड मोबाइल गर्नुहोस् ल, यो एन्ड्रोइड मोबाइल, ट्याब्लेट मोबाइल, यो गर्नुभयो, अनि यहाँ रिफ्रेस गर्नुहोस् क्या अब यहाँ डाउनलोड गर्ने आउँछ कि, आयो त डाउनलोड गर्ने, सेलेक्ट एडिसन भन्दैछ, कुन एडिसन गर्ने, विन्डोज 10 एडिसन गर्ने, अनि कन्फर्म गर्ने, अनि कन्फर्म गरिसकेपछि यहाँनिर के भन्दैछ उसले, के गर्ने अरे, इङ्ग्लिसमा गर्ने अरे, कहाँ छ इङ्ग्लिस गर्ने, कन्फर्म गर्ने, अनि त्यसपछि यो के गर्ने, 64 बिट गर्ने, 32 बिट गर्ने, भइहाल्यो नि, डाउनलोड गर्नुहोस्। अनि मैले जस्तो 64 बिट गरेँ, हेरौँ न पठाउनु, डाउनलोड भइहाल्यो क्या सर, ISO भयो त मेरो ISO भयो, विन्डोज 10 यो इङ्ग्लिस ISO भएन, यस्तो यो उस फर्मेटमा आउँदैन सर, त्यो फेरि एकचोटि गरिदिन्छ, त्यो ब्याक गरेर त्यहाँ मैले ISO सिलेक्ट गरेको थिएँ कि त्यो गर्दा हो, होइन यहाँ हेर्नु न, यतिकै गरेको मैले, यो विन्डोज 10 ISO डाउनलोड भने, अनि माइक्रोसफ्टको साइटमा क्लिक गरेँ, क्लिक गरेपछि यो खुल्यो, यो गएपछि यहाँ गयो होइन, यहाँ गएपछि यसले डाउनलोड यो डाउनलोड गर्न दिएन, अनि त्यो इन्सपेक्ट एलिमेन्ट गरेँ, त्यो तपाईँले भन्नुभयो, त्यो 3 डटमा मोर टुलमा नेटवर्क कन्डिसनमा, अनि कहाँ गयो यो नोथिक प्लेटफर्म, कहाँ गयो युज ब्राउजरमा टिक लगाइदिने, अनि त्यसपछि यहाँ एन्ड्रोइड मोबाइल छँदैछ बाई डिफल्ट, ठिकै छ, अबलाई रिफ्रेस गर्नु एकचोटि, पार्टी आफै रिफ्रेस भइरहेछ, तपाईँ पनि एकचोटि ट्राई गर्नु, रिफ्रेस गर्नु, रिफ्रेस गर्नुभयो, डाउनलोड गर्ने आउँछ सिधै, विन्डोज 10 को सेलेक्ट गर्नु अरे, कुन सेलेक्ट गर्ने, अनि यसलाई के देखाइछ, यो विन्डोज 10 मात्रै देखाइरहेछ, अरू केही पनि छैन, कन्फर्म गर्नुहोस्, आइहाल्यो डाउनलोड। फेरि यहाँ तपाईँको ल्याङ्ग्वेज चुज गर्नुहोस् अरे, ल्याङ्ग्वेज तपाईँको इङ्ग्लिस गर्नुहोस् अरे, फेरि कन्फर्म गर्नुहोस् होइन, अनि फेरि यहाँ 64 बिट 30 बिट गर्ने, डाउनलोड गर्नुहोस्, भइ त हाल्यो, ट्राई गर्नु अब ट्राई गर्नु त हुन्छ ल सर। विन्डोज 7 पनि यस्तै नै हुन्छ ल, यहाँनिर कहाँ गयो विन्डोज 7 को, ल विन्डोज 7 पनि यसरी नै दिन्छ, तर बट डकुमेन्ट होइन, माइक्रोसफ्ट.com मै हुनुपर्ने, कहाँ छ माइक्रोसफ्ट.com, डकुमेन्ट भित्र लगिरहेको छ अहिले, त्यहाँ त डकुमेन्टमा त त्यो ऊ होला, डकुमेन्टमा त डकुमेन्टेसन भन्छ, त्यसले एक्सपायर भइसक्यो दुनियाँ भन्दैछ, नभए विन्डोज 7 चाहिँ अरू कुनै साइटबाट गर्दाखेरि हुन्छ, समस्या छैन, तै पनि यहाँ हेरौँ ल एकचोटि, यहाँ कहीँ के गरी डाउनलोड गर्न अप्सन आउँछ कि, नभए अरू कुनै साइटहरूबाट गर्दाखेरि हुन्छ ल, विन्डोज 7 चाहिँ दिएन ल, यसले कहीँबाट डाउनलोड गर्न दिएन, कहाँ छ यो सर्भिस प्याक पोलिसी लिङ्कहरूको कुरा गर्दैछ, विन्डोज यो
अपग्रेडिङ फ्रम विन्डोज 10 टु विन्डोज 7 टु 10 भन्दैछ एडिसनको गेटिङ कुराहरु पीसीबाट हुन्छ होला सर त्यहाँ पनि अपग्रेडिङ पीसीबाट नै यो विन्डोज 7 कहाँबाट गेट इन्टु पीसी कहाँ छ गेट इन्टु getintoPC.com ए हो त्यस्तो त्यस्तो त गर्दाखेरि भयो गेट इन्टु पीसी यताउता तिनीहरू साइटबाट गेट इन्टु पीसी भन्ने एउटा साइट छ हैन त्यो गेट इन्टु पीसी भन्ने साइट राम्रो छ कि क्या होला सबै हुन्छ सर धेरै छ त्यसमा त जुन सफ्टवेयर जुन getintopc.com हो हजुर। ए हो यो तर अब यो अलिकति यो उ गर्नुस् ल यिनीहरूलाई अनट्रस्टेड .com छ बट तै पनि खासै भर हुँदैन यो लिङ्कहरु चाहिँ अलिकति स्क्यान गर्नुस् हेर्नुस् हैन आज यसको सर्च छैन सर्च यहाँ राइटमा छ सर सर्च वेबसाइटमा यार सर्च यो यहाँनिर यसको ठिकै होला एकचोटि गर्नु न अनलिमिटेड एसपी भन्छ अनलिमिटेड फ्री डाउनलोड हुन्छ फ्री डाउनलोड जम्मै फ्री डाउनलोड नै रहेछ विन्डोज 7 को अल्टिमेटै गर्नुस् एउटा के छ र हामीलाई जस्ट टेस्टिङ पर्पजको लागि सर्भिस प्याक गर्दाखेरि हुन्छ बट अल्टिमेटै गर्नुस् न यो सुरुकै 2021 को फ्री डाउनलोड कहाँ त यसको डाउनलोड हो यही होला हैन 5.7 GB छ ठीक छ गर्दाखेरि भयो यहाँबाट गर्दाखेरि हुन्छ बट आइएसओ आउनु पर्यो आइएसओ छ कि छैन भन्ने कुरा भयो आइएसओ अब यदि हामीले यो सेटअप exe फाइल डाउनलोड गरेर आइएसओ नै छ यसको आइएसओ नै छ अक्सर आइएसओ राखे हुन्छ अहिले केटाहरूले त्यसको समस्या छैन र हजुरले डाउनलोड गर्नुभयो सबै आइएसओमा आयो मैले यति धेरै डाउनलोड गरेँ सर कुनै पनि आइएसओमा आएन सर त्यही काली बाहेक .exe आउँथ्यो .zip आउँछ जिप फाइलमा हुन्छ सबै फाइलहरू त्यही भित्र हुन्छ ए जिप त तपाईको जिप हुन सक्छ .zip जिप तपाईकोमा उ नभएर हो कि कुनै आइएसओ सपोर्ट नगरेर हो कि आइएसओ फाइलहरू त्यो पनि हुन सक्छ 16 बिट को हो सर कोराई फाइल हैन तपाईसँग आइएसओ एक्जिक्युटेबल एप्लिकेसन हुनु पर्यो नि त आइएसओ एक्जिक्युट गर्नु पर्यो कसैले त्यो भएर हो कि त्यो कसरी गर्ने सर त्यो कुनै आइएसओ टु यूएसबी टाइपको केही अल्ट्रा आइएसओ टाइपको केही एप्लिकेसन लोड गर्नु न तपाईको ल्यापटपमा कुन ल्यापटप हो तपाईको कहिलेको ल्यापटप हो कति पुरानो हो यो त विन्डोज के छ विन्डो 10 हो सर विन्डोज 10 भयो त हुनुपर्ने हो सपोर्ट गर्नुपर्ने हो एउटा त आइएसओ टु यूएसबी टाइपको हुन्छ कि एप्लिकेसनहरु तिनीहरु राखेर हेर्नु न तिनीहरुले सपोर्ट नगरेको हो कि त्यो पनि होला आइएसओ टु यूएसबी हरु हुन्छ के हुन्छ सर आइएसओ टु यूएसबी अथवा अल्ट्रा आइएसओ भन्ने हुन्छ के ULTRA अल्ट्रा आइएसओ डाउनलोड यसलाई डाउनलोड गर्नुस् अल्ट्रा आइएसओ लाई अनि त्यही भएर त्यो फाइल आइएसओ मा देखाउँछ कि त्यसपछि ट्रायल इन्स्टल फ्री ट्रायल गर्नुस् नभए यसले आइएसओ पनि बनाइदिन्छ तपाईको अब धेरै ठुलो फाइल त बनाउँदैन होला फेरि फ्री ट्रायलमा कति जिबी सम्म बनाइदिन्छ आई डोन्ट नो यो पहिला चाहिँ गर्थ्यो यसले 4-5 जिबी को फाइल पनि आइएसओ बनाइदिन्थ्यो हैन अहिलेको चाहिँ गर्छ गर्दैन ख्याल गर्नु न यसलाई ट्रायल भर्जनमा कमसेकम ओपन त गर्छ यसले हैन ओपन अप त गर्छ अथवा डिफल्ट तपाईको एप्लिकेसन डिफल्ट भएको छ कि हैन जिप के रे त्यो तपाईको के भन्छ WinRAR डिफल्ट भएको छ कि एप्लिकेसन त्यो पनि भएको होला ल एकचोटि हेर्नु न जाऊ के ल सरहरु भोलि के रे शनिबार मजाले हेर्नुस् न तपाईहरु ल यो भन्दा अगाडिको अनि अगाडि बढाउन